कुरा सुन्नु न, उहाँको छोरा कुरा सुन्नु न, तपाईँ ठुला कुरा सुन्नु न। ओलीले जे भने त्यही कुरा एमालेले के हो त भन्दाखेरि हामीले यो व्यवस्था स्वीकारेका छौँ। नमस्कार दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। यो पटकको चुनाव नेकपा एमालेको लागि चुनौतीपूर्ण बनेको छ। नेकपा एमाले सामु 5 दलीय गठबन्धन र स्वतन्त्र उम्मेदवारहरूले पनि उम्मेदवारी घोषणा गरेका, त्यो पनि शीर्षस्थ नेताहरूको उम्मेदवारी क्षेत्रबाटै अहिले घोषणा भएको छ। यो सँगै नेकपा एमाले अब चुनावी एजेन्डा सहित अगाडि कसरी बढ्छ यो विषय रहनेछ र नेपाली कांग्रेस अहिले कम्युनिस्टहरूसँग मिलेर चुनावमा हुमिँदैछ। नेपाली कांग्रेसको कम्युनिस्टहरूसँग मिल्नुपर्ने बाध्यता या आवश्यकता के हो त? यो विषय नै मेजर प्रश्नका विषय बन्नेछन् भने प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरामाथि महाभियोग प्रस्ताव दर्ता भएको छ, छलफल अगाडि बढिरहेको छ, उहाँमाथि प्रश्न सोध्ने काम भइरहेको छ। यसमा नेकपा एमालेको भूमिका के हुन्छ? एमालेले महाभियोग प्रस्ताव पारित गर्न भूमिका खेल्छ या खेल्दैन? यसैगरी नागरिकता विधेयकका सवालमा पनि राष्ट्रपति कहाँ गएर अड्किएको छ, यो विषयमा हामी छलफल गर्नेछौँ भने अब समग्र यति बेला देश नै चुनावमय जस्तो हुन लागिरहेको छ, किनकि हामी यो सङ्घारमा नै प्रवेश गरिसकेका छौँ। अब मङ्सिर 4 को चुनावमा अब पुराना पार्टीहरूलाई स्वतन्त्रले चुनौती दिइरहेका छन्। हामी नयाँ र वैकल्पिक शक्ति बन्छौँ र यी पुराना पार्टीहरू अब विस्थापित गर्छौँ भनेर अगाडि बढिरहेका छन्। तिनीहरूले कतिको चुनौती दिन्छन् यावत प्रश्नमा आज हामी छलफल गर्नेछौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य तथा युवा संघ नेपालका पूर्व अध्यक्ष रमेश पौडेल र नेपाली कांग्रेसका युवा नेता डीबी सुनवार। उहाँहरू दुईजनालाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत यहाँ दुईजनालाई कार्यक्रममा। धन्यवाद। नमस्ते। आराम हुन्छ दुईजना? गजब छ। अब म सर सबल कुराकानी गरेर सुरुवात गर्न चाहे। जसरी अध्यक्ष केपी शर्माले भन्नुभएको छ, यो चुनाव पछाडि हामी फेरि पनि शक्तिका साथ पुनरागमन हुन्छौँ भन्नुभएको छ। यतापट्टि 5 दल छन्, फेरि स्वतन्त्रले चुनौती दिएका छन्। कसरी पुनरागमन हुने हो शक्तिका साथ? ठिक कुरा गर्नुभयो। पार्टी अध्यक्षले भन्नुभएको कुरा नेकपा एमालेसँग सही एजेन्डा छन्। नेकपा एमाले राष्ट्रियताका सवालमा क्लियर छ, विकास र समृद्धिका उसका सपना र सङ्कल्पहरू क्लियर छन्। जनताको आशा र विश्वास कोहीसँग छ भने र भर कोहीसँग छ भने एमालेसँग छ। त्यति मात्रै होइन, एमाले देशको पहिलो शक्ति हो र सबैभन्दा धेर मत पाएको शक्ति हो। तपाईँलाई भनौँ, यही चिजलाई देखेर डराएर एमालेसँगको एजेन्डाहरू, एमालेका मुद्दाहरू, एमालेको शक्ति, जनताको साथ देखेर अरू शक्तिहरू गठबन्धन बनाएर उभिएका छन्। देश निर्माण गठबन्धनको माध्यमबाट दुनियाँमा बनेको काहीँ पनि इतिहास छैन। म दुनियाँका तथ्याङ्क र इतिहासलाई साँची राखेर बहस गर्न म सबैसँग तयार छु, काहीँ पनि छैन। यस हिसाबले गर्दा देश बनाउने हुटुटी र सङ्कल्प नेपाली जनतासँग छ र त्यो सङ्कल्प हामीसँग छ। त्यो सङ्कल्पको त प्रश्न रहेन। मैले प्रश्न पार्टीका अध्यक्षले तपाईलाई मैले जोड्न आँटेको उत्साह जगाउनको लागि भन्नुभएको बोली हो उहाँको। त्यसमा त्यति मात्रै होइन, त्यस मानेमा जनता चाहिरहेका छन् मुलुक बनोस्, हामी त्यो सङ्कल्प गरिरहेका छौँ मुलुक बनाउँछौँ। हामी पद चाहियो, कसैलाई अमुकलाई मन्त्री बन्नु पर्यो, प्रधानमन्त्री बन्नु पर्यो, अमुक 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 पद चाहियो, यस अर्थमा हामी गठबन्धन हामी भनिरहेका छैनौँ। हामी देश बनाउने सङ्कल्पका साथ अगाडि बढिरहेका छौँ। त्यसैले हाम्रो पार्टी अध्यक्षले नेकपा एमाले केही अबको सरकार बन्छ भनेर भन्नुभएको र हामी सबै एमाले जनहरूले भनेको कुरा चाहिँ अबको एमालेको सरकार बन्छ र त्यो पनि केपी ओलीको नेतृत्वमा बन्छ भनेर हामीले केन्द्रीय कमिटीबाट फैसला गर्यौँ यसपालि। त्यसो भए अब तपाईहरुलाई यही प्रश्न उहाँलाई गरेँ, तपाईहरु फेरि 2014 सालको स्थानीय निर्वाचन या चाहिँ संघको निर्वाचनबाट जसरी कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आए र कांग्रेस प्रतिपक्ष भयो, त्यहाँबाट कांग्रेस तर्सिएर कम्युनिस्टको हुल नबाँधिकन हिँड्नै नसक्ने, अगाडि बढ्नै नसक्ने, चुनावलाई फेस गर्नै नसक्ने अवस्थामा किन पुग्यो? धन्यवाद हिमालजी। तपाईले प्रश्नमा प्रयोग गर्नुभएको शब्द
तर्सिएर रमेशजीले प्रयोग गर्नुभएको शब्द डराएर, यो दुईटै शब्द अहिलेको यो परिप्रेक्ष्यमा यो गठबन्धनको उब्जनी कसरी भयो, गठबन्धनको यो आवश्यकता कसरी भयो भन्ने विषयको पृष्ठभूमिबाट हेर्दै जाने भने यी दुईवटा शब्द अब्सोलेट हुन्छ। यी दुईवटा शब्द कतै पनि यो गठबन्धनको बिचमा कतै पनि तादम्यता मिल्दैन। गठबन्धन कसरी भयो भन्ने कुरा सारा नेपाली जनता जगजाहेरै छन् यो विषयमा। तपाईहरू जस्ता मिडियाकर्मी साथीहरूले पनि यो विषयलाई बडो गम्भीरतापूर्वक, जतिखेर केपी शर्मा ओलीले एकपटक होइन दुई पटक संसदको हत्या गरिसकेपछि बाध्यात्मक परिस्थितिले जुन स्थायित्व सरकारको स्थायित्व र समृद्ध त्यो परिस्थितिबाट तपाईहरु हेरि अगाडि आइसक्नुभयो। त्यो विषयलाई अब बगाएर तपाईहरु अगाडि बढ्न मिल्दैन। जुन किसिमले तपाईहरु दुवैजनाले तपाईले प्रश्न गर्दा र उहाँले तपाईको प्रश्नको जवाब दिँदै गर्दा त्यो शब्द प्रयोग गर्नु भएको छ नि, त्यो काहीँ पनि तादम्यता छैन भन्नका लागि त्यो पृष्ठभूमि जोड्न जरुरी छ। होइन, कांग्रेस कारणले गर्दा यति लामो पार्टी, इतिहास बोकेको पार्टीलाई अब यसरी बुझौं, कम्युनिस्टहरुको एक-एकवटा चाहिँ टेको लगाएर हिँड्नुपर्ने बाध्यता हो कि आवश्यकता भन्न खोजे मैले? यो बाध्यता पनि हैन, आवश्यकता यस अर्थमा किन छ भने नेपाली कांग्रेस पार्टीलाई हिजो 74 सालको इलेक्सन तपाईलाई यदि ताजगी छ, स्मरणमा छ भने स्मरण के गर्न अनुरोध गर्दछु भने नेपाली कांग्रेस पार्टी तत्कालीन अवस्थामा एक्लै लडेको हो नि त, चुनावमा एक्लै गएको हो नि त। तर लोकतान्त्रिक पार्टी जसले चाहिँ यो आवधिक निर्वाचनमा सदैव विश्वास गर्दछ, यही निर्वाचनका खातिर निर्वाचन लगायत जनताको प्रत्यक्ष चासोको विषयका जति पनि मुद्दाहरू छन् ती मुद्दालाई निर्वाचन मार्फत संसदबाट रूपान्तरण गर्नुपर्छ भन्ने पक्षमा नेपाली कांग्रेस सदैव दृढ भएर उभिँदै आएको सन्दर्भ यहाँहरु सबैलाई जगजाहेरको विषय। तर म यसैमा कुरा गरे, एउटा प्रश्न गरे, जस्तो नेपाली कांग्रेस लाग्यो, नेपाली कांग्रेस एक्लै चुनावमा गएर बहुमत प्राप्त गरेर देश र जनताका सवाल प्रश्नहरू जे छन्, आवश्यकता इच्छा छन्, ती सारा पूरा गर्न सक्छु भन्ने हिम्मत र आत्मविश्वास आज छैन। छ म तपाईलाई तथ्य दिन्छु। नेपाली कांग्रेस पार्टी 74 सालको इलेक्सन पछाडि नेपाली कांग्रेस पार्टी सानो पार्टी भनेर चाहिँ दम्ब लगाउनेहरू ठूला पार्टीहरूको हकीकत के भयो यहाँहरूलाई थाहै छ। राष्ट्रिय आवश्यकता के भयो? नेपाली कांग्रेस प्रकारान्तरले फेरि पनि जनताको संसद जस्तो प्रतिनिधिमूलक संसदको बागडोर सम्हाल्नुपर्ने अवस्था आयो र अब नेपाललाई स्थायित्वतर्फ अगाडि बढाऊ भनेर सबै राजनीतिक दलहरू, त्यतिखेर तपाईलाई स्मरण छ भने प्रचण्ड लगायत माधव कुमार नेपाल लगायतका नेताहरू बुढा नीलकण्ठ गएर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाजीलाई के आग्रह गरिराख्नु भएको थियो भने देश डुब्न लाग्यो, केपी शर्मा ओलीले डुबाउँदै हुनुहुन्छ देश, त्यसकारणले तपाईले सम्हालेर तपाईले नेतृत्व लगेर हामी सबैले साझा संकल्पका साथ अगाडि बढाएर तपाई नेतृत्व गरिदिनुस् भनेर जानुभएको तथ्य तपाईहरु सबैले जगजाहेरै जानकारी नै छ यो विषय। त्यसकारणले गर्दाखेरि सानो पार्टी होस् ठूलो पार्टी होस्, जिम्मेवारीको हिसाबले प्रतिपक्षमा होस् सत्तापक्षमा होस्, नेपाली कांग्रेस सधैं देशका प्रति, जनताका प्रति, मुद्दाका प्रति, जनजीविकाका प्रति सबै मुद्दाहरूमा सदैव नेपाली कांग्रेस नेतृत्वमै छ, नेतृत्वमै रहन्छ। यही प्रश्न यहाँलाई गरे। त्यसो भए उहाँले भने जस्तै जो तपाईको हिजोको पार्टीका महासचिव हुनुभयो, पार्टी अध्यक्ष हुनुभयो माधव कुमार नेपाल, जसले पार्टी मात्र नभएर देश नै अब ठुलो दुर्घटनामा जाँदैछ भनेर देशलाई जोगाइदिनु पर्यो भनेर चाहिँ शेरबहादुर कहाँ पुग्नु भयो। त्यसले गर्दा देश जोगाउनको लागि उहाँहरूको यो गठबन्धन भएको रहेछ। अझै पनि एमालेबाट यो देशको लागि खतरा छ, त्यो खतराको मोचन गर्नको निम्ति अहिलेको गठबन्धन जीवित हुनुपर्छ, राख्नुपर्छ भन्ने उहाँहरूको मान्यता छ। अलिकति हाम्रो डिभिजीको कुरा थोरै कुरा राखौँ अनि तपाईँको कुरातिर जान्छु। यो कांग्रेस पार्टी प्रचण्डको पुच्छर समाएर बैतरणी तर्ने कुरा कांग्रेसका लागि कति सुहाउँछ? एकचोटि उहाँ जतिको युवाले समीक्षा गर्नुपर्छ। उहाँ अछामको मान्छे, अछाममा मारिएका मान्छेहरू, हिजो माओवादीले रेटी मारिएका मान्छेहरूले प्रश्न गर्दैछन्, त्यो शहीद परिवारले प्रश्न गर्दैछ हिजो के कारणले माओवादी बेठिक थियो र आज के कारणले सचियो? उहाँले उत्तर दिनुपर्छ ती मान्छेहरूलाई। होइन भने माओवादीलाई र कांग्रेसलाई भोट हाल्नमा के अन्तर हो त्यो पनि उहाँले उत्तर दिनुपर्छ। किन माओवादीलाई केपी ओली देखाएर हिजो संसद विघटनको कुरा देखाएर मान्छेलाई भ्रममा पारिराख्ने र सत्ता चाख्नका लागि, सत्ताको साक्षी चाख्नका लागि गरिने गफ मात्रै हुन्। त्यस कारणले गर्दा के हो भने यो उत्तर दिनुपर्छ। यो चुनावका बेलामा, यो लोकतन्त्रमा आवधिक निर्वाचनमा सबै मान्छेले प्रश्नहरू सोध्छन्। तपाईहरुको कारणले गर्दा त्यसकारण सुन्नुस्, तपाईहरुको कारणले हो हाम्रा कारणले बनेको
कारण के हो भने एमालेसँग तर्सिएर एमालेसँग अतालिएर एमालेसँग चाहिँ नि पौडी भएर त्यसो होइन त्यति हो खतरा छ कि छैन सुन्नु न म भन्छु देश बनाउँदैछौँ हामी उहाँहरूलाई बिगार्नु छ लुट्नु छ भ्रष्टाचार गर्नु छ देखिहाल्नु भने हामीले रकम सञ्चित कति थियो अन्तर्राष्ट्रिय मुद्रा कति थियो केपी ओलीले सरकार छोड्दै गर्दा अहिलेको अवस्था के छ भ्रष्टाचारको अवस्था के थियो हिजो आजको अवस्था के छ चौतर्फी सेटिङ छ भ्रष्टाचार त्यसै गरी मौलाएको छ महँगीले आकाश छोएको छ भनेपछि गलत देश नबनेको होइन देश बनाउने एउटा ट्र्याकमा लान खोज्दै गर्दा के हो त भन्दा देशको स्वाधीनतामाथि खतराको कुरा गर्नु भएको छ स्वाधीनता माथिको खतरा त्यो एमालेबाट त्यसो होइन एमालेबाट खतरा हुन्छ जसले यो देशको लोकतन्त्रका लागि उहाँको पार्टी र हाम्रो पार्टी सँगसँगै लडेको छ कम्युनिस्टसँग गठबन्धन गर्नु भएको छ उहाँहरुको बाध्यता छ आज कम्युनिस्टसँग एमालेको कारणले गर्दाखेरि यस्तो छ अहिले नेपालको राजनीतिमा मूलभूत रूपमा दुईटा ध्रुव छन् एउटा ध्रुव कमरेड केपी ओलीको नेतृत्वमा अर्को शेरबहादुर देउवाको नेतृत्वमा त्यो शेरबहादुर देउवाको नेतृत्वमा रहेको ध्रुव र केपी ओलीको नेतृत्वमा रहेको ध्रुवका बीचमा उहाँहरू 5 दल 6 दल 7 दल 8 दलको एउटा समूह बनाउनु भएको छ यता एमालेको नेतृत्वमा एउटा समूह छ एउटा पार्टी छ यसका बीचको अहिले चाहिँ के हो भने यो दुईटा विचारको दुईटा प्रवृत्तिको मूलभूत रूपमा के हो भने लडाइँ हो त्यो के लडाइँ हो मिलेर खानुपर्छ मिलेर खाइराख्न पाउनुपर्छ भन्ने एउटा विचार मुलुक बनाउनुपर्छ समृद्धिको जे हाम्रो सङ्कल्प हो त्यो पुरा गर्नुपर्छ र जनता चाहिँ विकास चाहिरहेका छन् समृद्धि चाहिरहेका छन् भन्ने अर्को विचार यसका बीचको टक्राव नि अहिलेको नेपाली राजनीतिको मूल टक्राव हो त्यसो भए तपाईलाई सुन्नुस् मैले तपाईको प्रश्नको उत्तर दिएकै छैन मैले उहाँकोमा मात्रै आइरहेको छु सठिकमा सुन्नुस् त्यो भएको कारणले गर्दाखेरि नेकपा एमाले गठबन्धन कोहीसँग गर्दैन हाम्रो क्लियर कुरा हो त्यो अहिले प्रश्नमा फेरि आउँछु यो तपाईको प्रश्न उहाँलाई सोध्नु पनि जायज छ किनकि तपाईले भन्नु भएको छ दुईटा कुरा उहाँलाई सोधिदिन्छु तपाईको कुरा अब तपाईहरु चाहिँ यो गठबन्धन बनाएर खान पाउनै पर्छ लुट्नै पर्छ भ्रष्टाचार गर्नै पर्छ सत्तामा टिकिरहनु पर्छ यावत यी प्रश्न अलिकति शब्द नमिठा होला तपाईलाई तर यो तपाईहरु कांग्रेसको के रे माओवादीसँग मिलेर प्रचण्डको पुष्प समातेर हिँड्न मिल्छ कांग्रेस जस्तो पार्टीलाई अब यो कुरा मलाई उदेक लागिराखेको छ उहाँ जतिको एउटा सम्मानित नेता नेकपा एमालेको केन्द्रीय सदस्य एउटा जिम्मेवार व्यक्तिबाट यस्ता खालका भ्रमहरू अभिव्यक्तिहरू आउनु त्यति शोभायमान हुँदैन हामीले के बुझ्नुपर्छ भने मैले अघि नै तपाईलाई जानकारी गराएँ प्रचण्डज्यू लगायत माधव कुमार नेपाल सहित जो नेकपामा तत्कालीन अवस्थामा केपी ओलीकै नेतृत्वमा रहेको नेकपाको मोर्चामा हुनुहुन्थ्यो उहाँहरू स्वयं गएर शेरबहादुर देउवा म प्रधानमन्त्री बन्दिन अहिले बहुमत जनताले तिमीहरूलाई नै बहुमत दिएको छ तिमीहरू चाहिँ कम्तीमा 5 वर्ष संसद चलाएर जनतालाई आश्वस्त त तुलाऊ किनभने केपी शर्मा ओलीले 74 सालको इलेक्सनमा जाँदै गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा दुईटा कुरा उठान गर्नुभएको थियो 5 वर्ष नेकपाले सरकार चलाउँछ स्थायित्व निर्माण गर्छ र समृद्धितर्फ मुलुकलाई डोर्याउँछ भनेर गरेको हो नि त र नेपाली कांग्रेस प्रतिपक्षमा बसेर रचनात्मक भूमिका खेलेको पनि यहाँहरूले सबैले जगजाहेरै भएको विषय छ सर्वविदितै भएको विषय छ अनि एकछिन म आउँदैछु अनि प्रचण्डको पछाडि शेरबहादुर देउवा खुमलटार जानुभएको हो कि प्रचण्ड स्वयं चाहिँ शेरबहादुर दाइका बुढा निकट गएर चाहिँ सरकार बनाइदेऊ हजुर अनि तपाईलाई अर्को कुरा फेरि पनि मैले दोहोऱ्याएँ माधव कुमार नेपाल वरिष्ठ नेता हुनुहुन्थ्यो नेकपा भित्रै उहाँले चाहिँ संसदभित्र त्यत्रो सम्मानित सदनभित्र के भन्नुभएको थियो माझी दाई देश डुब्न थाल्यो आएर बचाइदियो भनेर केपी शर्मा ओली प्रधानमन्त्री हुँदै भन्नुभएको विषय बिर्सिनु भयो यति चाँडै त्यति मात्रै हैन अर्को कुरा सुन्नुस् अर्को कुरा उहाँले के भनिराख्नु भएको छ ती शहीदहरूले प्रश्न हो निश्चय पनि प्रश्न गरिराख्नु भएको छ प्रचण्ड हजुरहरू सबैलाई तर सँगै एउटा कुरा के बिर्सिनु भएन 74 सालमा एकैछिनमा आइहाले प्रश्नमा आइहाले म उहाँले के भन्नुभयो त्यो प्रश्नहरू गर्नु त्यो प्रश्न हिजो 74 सालमा तपाईहरुले गठबन्धन गरिरहँदा त्यो प्रश्नहरू कहाँ हराएका थिए त्यो प्रश्न केपी शर्मा ओलीलाई थिएन हिजो केपी शर्मा ओली संविधान सभाभित्र तपाईको प्रवेश रहँदै गर्दा के भन्नुहुन्थ्यो उहाँको अभिव्यक्ति अझै पनि तपाईहरुको यस मिडियामा सुरक्षित होला म गेटमै बसेर प्रचण्डलाई संविधान बन्ने दिशातर्फ जाँदै गर्दा म भोट हाल्न दिन्न भनेर सब माओवादीले रोक्छु म गेटमै बसेर भनेको केपी शर्मा ओलीले बिर्सिनु भयो ती चाँडै यस्ता वाहियात कुराहरू गरेर नेपालको राजनीतिलाई जनतालाई दिग्भ्रमित पर्ने खालका शब्दहरू भ्रमजालहरू प्रयोग नगर्न म आग्रह गर्न चाहन्छु। त्यसो भए तपाईहरु हिजो माओवादीसँग गठबन्धन गरेर नेकपा बन्दाखेरि चाहिँ अनि त्यो बिर्सिने अहिले कांग्रेससँग चाहिँ गठबन्धन हुँदाखेरि चाहिँ जिम्मेवारी आधा आधा हुनुपर्छ भनेर भन्दाखेरि सुहाउँछ उहाँहरुको झण्डा कस्तो छ
तपाईँ उत्तर दिनु एमालेजी हजुर। उहाँहरूले कस्तो झन्डा बोक्नुहुन्छ उहाँहरूको आफ्नो झन्डा छ त्यसको लागि होइन कस्तो झन्डा छ चारवटा तारा छ होइन कम्युनिस्ट पार्टीको झन्डा कस्तो छ हँसियातौडा छ होइन हामी र माओवादीले बोकेको झन्डा त मिल्थ्यो नि उहाँहरूको मिल्छ उत्तर दिए हुन्छ नि त म उत्तर दिन्छु। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, झन्डा मार्गदर्शक सिद्धान्त सुन्नु न, अलिकति सुन्नु, मेरो कुरा सुन्नु न, उत्तरका लागि उत्तर मात्रै होइन तथ्यमै भन्छु। अर्को कुरा सुन्नु न, अर्को कुरा के हो त भन्दाखेरि हाम्रो मार्गदर्शक सिद्धान्त के हो मार्क्सवाद हो। माओवादीहरू पनि के भन्छन् मार्क्सवाद भन्छन्। के हामीले भनेको मार्क्सवाद बेठिक भन्नु पर्यो कि माओवादीले भनेको मार्क्सवाद त बेठिक भन्नु पर्यो नि? उहाँको घटना चाहिँ हिजो तपाईहरु मार्गदर्शक सिद्धान्त उहाँको प्रश्न अझ कहाँ छ भने हिजो तपाईहरु पनि आदि दिन तयार हुनुहुन्थ्यो त्यो हिस्सा। सुन्नुस्, टुङ्ग्याएको कुरा मार्क्सवाद झन्डा केही कार्यक्रमिक कुरा उहाँहरूले भन्दै आएको फगतै गलत रहेछ, तर हामी एउटै देखिरहेका थियौँ। उहाँहरू पनि कम्युनिस्ट पार्टीकै नाममा आइराख्नु भएको थियो। अहिले सोकल्ड कम्युनिस्टै भनिरहनु भएको छ प्रचण्डहरू आफूलाई भनिरहनु भएको थियो। त्यो भएको कारणले एकता, गठबन्धन, लिङ्ग मिल्ने, जात मिल्ने, वर्ग मिल्ने, धर्म मिल्ने का बीचमा होला नि त। अजाति विजातीयहरूका बीचमा अझ उहाँले तपाईलाई सिधा गरेको प्रश्न चाहिँ हुन्छ। तपाईहरु हिजो आदि हिस्सा लिन तयार हुनुहुन्थ्यो। हिजोको त्यो हिजो घटना भयो माओवादी द्वन्द्वमा त्यति बेला तयार हुनुहुन्थ्यो। हामीले त्यति बेला के भनेका थियौँ भने माओवादीको जनयुद्धले का प्राप्त सकारात्मक उपलब्धिहरूलाई हामी ग्रहण गर्नेछौँ, तर त्यहाँ भएका बेठिक कुरा हामी एक्सेप्ट गर्दैनौँ भनेरै हामीले त्यति बेला त्यसो तपाईहरु पनि त्यही गर्ने सिधै प्रश्न गरे। तपाईहरु आज हाम्रो त मुद्दा मिल्छ बाबा, उहाँको के मिल्छ? उहाँकै प्रश्नमा यो प्रश्न एकातिर छ, विषयान्तर गर्न खोज्दै हुनुहुन्छ उहाँले। यो झन्डासँग कहाँ कुरा आयो? नेपालको झन्डा विश्वमा अलगै छ कि नेपाल अब आइसोलेटेड भएर बस्ने? अहिले ग्लोबलाइजेसनको एरामा छौँ हामी, लिबरल डेमोक्रेसीको एरामा छौँ हामी। आज चाहिँ फगत कुरा गरेर जुन कुराको अर्थै छैन। कम्युनिस्ट पार्टी र कांग्रेसको झन्डा फरक छैन, विचार फरक छैन। तपाईँ कि मार्क्सवादी पार्टी भन्नुस् आफूलाई, होइन नि टिभी के तपाईलाई मार्क्सवादी कम्युनिस्ट पार्टी हो भन्नु न त। के कम्युनिस्ट पार्टी भन्नु होइन, फरक छ भने त फरक भन्न स्वीकार्नु न। के जवाब सुन्नलाई धैर्यता राख्न सक्नुहुन्छ? ठीक छ, राख्नुस्। फरकलाई त फरक भन्नु न। सुन्नुस् न, तथ्यमा टेकेर म भन्छु तपाईले, जवाब सुन्न तयार हुनुस्। एउटा कुरा के भन्नुस् भने यो गठबन्धनको आवश्यकता के हो? यो राष्ट्रिय आवश्यकता जतिखेर निर्माण भयो त्यो अनुसारले यो अगाडि बढिरहेको छ। यसमा चाहिँ टीका टिप्पणी गरेर काहीँ पनि कुराहरू यसमा लाद्दै गर्दा अब्सोलेट भन्दा अरू केही पनि हुन सक्दैन। अब हिजो जस्तो उहाँले भनिराख्नु भएको छ, हिजो केपी शर्मा ओली र प्रचण्ड जो राष्ट्रिय सभाको त्यो भित्र बसिरहँदा पार्टी एकताको दृष्टिकोण लगेर अगाडि बढ्दै गर्दा उहाँले के भन्नुभएको थियो? हामी एउटै जहाजमा, यो सानो टेम्पो होइन, यो जहाज हो, ठुलो राष्ट्रिय सङ्कल्पको जहाज हो, दुईवटा पाइलट हो, यो टेम्पो होइन, आइहाले होइन भनेर त्यसरी अभिव्यक्ति दिने। अनि पछि चाहिँ तपाईँ आफ्नो घर सम्हालेर बस्नुहोस् न, अरूलाई दोष नदिनुहोस् क्या। घर सम्हाल्नुहोस्, घर सम्हाल्ने भन्दा पार्टी सम्हाल्नुहोस्। पहिला 5 वर्ष तपाईँहरूलाई जनताको सेवा गर, देशको सेवा गर। 5 वर्ष तपाईँहरू ओभरवेल्मिङ मेजोरिटी इमेजिन गर्नुहोस् त। बिपी कोइरालापछि सबैभन्दा ठुलो आजको दिनमा यस्तो यो कन्स्टिट्युसनल बेरियर भएको छ नि त अहिले कुनै एकल पार्टीको बहुमत आउने। तथापि पनि जनताले एकपटक समृद्धिको यात्रा र स्थायित्वको यात्रालाई हामी चाहिँ अनुमोदन गर्छौँ भनेर काङ्ग्रेसलाई प्रतिपक्ष। त्यसो भए तपाईलाई अर्को प्रश्न गरेँ मैले, यही प्रश्न गरेँ। जस्तो तपाईँहरू अहिले 5 दल मिलेर जुन उद्देश्य छ तपाईँहरूको, घोषित उद्देश्य अघोषित उद्देश्य तपाईँहरूको छ एमाले हराउने उद्देश्य, धेरैले त भन्दै पनि हिँड्नु भएको छ एमाले हराउने। एमालेलाई तपाईँले हराउनु किन पर्यो भन्नुहोस् त? साझा उद्देश्य एउटा छ। एमाले हराउने अथवा एमाले काङ्ग्रेसलाई हराउने ती उद्देश्यहरू अलि पछिका उद्देश्यहरू हुन्। पहिलो उद्देश्य भनेको साझा राष्ट्रियताको उद्देश्य छ। राष्ट्रलाई एकताबद्ध गरेर एक सूत्रमा बाँधेर तपाईँको एउटा चाहिँ साझा सङ्कल्पका साथ। त्यसमा त मैले काङ्ग्रेस एक्लै किन जान सक्दैन भनिहाल्यो, यी प्रश्न गरिहालेँ। काङ्ग्रेस एक्लै गएर राष्ट्रियता जोगाउन सक्छ सक्दैन? आज काङ्ग्रेस एक्लै पनि सकेको छ। तपाईँले इतिहास हेर्नुहोस् न, इतिहास काङ्ग्रेस एक्लै जान सक्छ भने किन गएन? यो गठबन्धन भयो भने किन भयो? किन गरे? म तपाईँले एउटा कुरा म स्पष्ट रूपमा के भनिहाल्नु भने काङ्ग्रेसको इतिहास पल्टाएर हेर्नुहोस्। चाहे सत्तामा रहँदा होस् चाहे सत्ताभन्दा बाहिर रहँदा काङ्ग्रेसको बिहेभ हेर्नुहोस्। मेरो पिएचडी थेसिस पनि त्यसैमा हो। नेपालको मेजर पोलिटिकल पार्टिजहरूले इन्डो नेपालको रिलेसनलाई इभन चाइनालाई पनि मैले जोडेको छु। यो त्रिपक्षीय रूपमा कसरी हेर्दैछ भन्ने सन्दर्भमा सत्तामा रहँदै गर्दा नेपाली काङ्ग्रेसका मेजर के अरे नेपालका मेजर पोलिटिकल पार्टिजहरूले खेलेको भूमिका र सत्ताभन्दा बाहिर रहँदै गर्दा सर्लङ्गै छ बाबा। यो कुरामा धेरै हामीले डिबेट किन गर्ने भने केपी शर्मा ओली हिजो सत्ताभन्दा बाहिर जाँदै गर्दै भारतलाई कहिले गाली गर्ने गरेछ, अमेरिकाले साम्राज्यवादी भनेर गाली गर्ने, अनि सत्तामा रहँदै गर्दै त्यही भारत त्यही चीन एउटा खालको हुन्छ नि आफ्नो त्यो पोर्ट्रेसन त्यसरी दिन खोज्ने। अहिले त्यही गरिरहनु भएको छ उहाँले। विदेश नीतिलाई पनि अहिले उहाँले त्यही गरिरहनु भएको छ। सन्तुलित बनाएर कसरी लान्छ? मेरो जवाब सुन्नुहोस् अनि तपाईँ जवाब दिनुहोस् तपाईँ।
सन्तुलित बनाएर लानुपर्ने सन्दर्भमा तपाईँको घटनाक्रमहरू नै प्रष्ट रूपमा छ होइन। त्यस कारणले गर्दा नेपाली जनताले नेपाली कङ्ग्रेसलाई प्रतिपक्षमा बस भनेर चाहिँ रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरिरहँदा घर सम्हाल्न नसक्ने, घरमा आगो लाउने अनि देशलाई तहसनस पार्ने केपी शर्मा ओलीलाई जनताले सजाय दिँदैन नि त। अनि त्यसो भए तपाईँलाई प्रश्न गरे रमेश सर, जस्तो तपाईँहरू आफ्नो घर पनि सम्हाल्न नसक्ने, फेरि अनि तपाईँहरू सत्तामा हुँदा एउटा विषय, सत्ताभन्दा प्रतिपक्षमा हुँदा अर्को विषय, कहिले भारतको नजिक जस्तो कहिले अमेरिकाको नजिक जस्तो हुने, अहिले त्यो किसिमको प्रवृत्ति किन देखाएको? अहिले के सत्तामा फेरि आउनको लागि? त्यो थाहा नपाएर हो उहाँले बोलेको, त्यसमा मेरो कुनै टिप्पणी छैन। थाहा नपाएर नि तपाईँसँग म जति पनि बहस गर्न तयार छु। यो बहस गर्नलाई नि एमसीसी को विषय हेर्नुस् न। हिजो केपी शर्मा ओली, सुन्नु न, केपी शर्मा ओली संसदमा बसेर माथि बेलमा बसेर यसरी पल्टाएर एमसीसी को यसरी पल्टाएर कहाँ छ यहाँ हेर्नुस् भन्ने हैन। केपी ओली पछि शान्त किन हुनु भयो? पछि किन लुक्नु भयो? सुन्ने धैर्यता छ नि सुन्नुस्। सुन्छु हजुर। नाकाबन्दी भन्नुभयो तपाईहरुले, भारतले नाकाबन्दी लाउँदै गर्दा नाकाबन्दी यहाँ सुन्नुस्, हामीले के भनेका छौं? यसलाई चाहिँ सुन्नुस् कूटनीतिक रूपबाट समाधान गर्नु समाधान गर्नुपर्छ। नाकाबन्दीलाई नाकाबन्दी भन्न सक्नु भएन। उहाँको पार्टी नेपाली कांग्रेसले नाकाबन्दी भन्न सकेन। त्यही भने बापत यसको विषयमा जवाब केपी ओलीलाई अहिलेसम्म त्यही भोग्दै हुनुहुन्छ। केपी ओलीले र एमालेले भोग्दैछ। त्यो चुचे नक्सा त्यो निकाले बापत, त्यो चुचे नक्सा के हो त भन्दा निकाले बापत नेपाली कांग्रेसले 2000 संसदमा उभिएको नेपाली कांग्रेस ठीक छ। त्यति बेला लिडरशिप कसको थियो? एमालेको थियो। कांग्रेस त त्योभन्दा अगाडि सरकारमा थिएन र? थियो नि त। तर एमाले र केपी ओली नै सरकारमा आएपछि त्यो कुरा अगाडि बढाएको हो नि त। त्यो भएको कारणले त्यो कुरा व्यापार तथा पार्वन सम्झौता चीनसँग गरेको कुरा, त्योभन्दा अगाडि कांग्रेस थियो कि थिएन? सरकार बनायो कि बनाएन? भनेपछि के हो त भन्दाखेरि हामीले क्लियर कट जे हो सच्चाइ त्यही बोल्नुपर्छ। त्यसो भए सिंहमेव जयते कि सुन्नुस्, सिंहमेव जयते हो कि सत्यमेव जयते नरेन्द्र मोदीजी भनेर आफ्नो सदनमा बसेर आफ्नो सदनको रोस्ट्रमबाट भारतीय प्रधानमन्त्रीलाई तपाईले होचो अर्गेलो नगर्नुस्, हामी भाइ भाइको कुरा नगर्नुस्, तपाई एउटा सार्वभौम कन्ट्री, हामी अर्को सार्वभौम कन्ट्री, बराबर भयो सार्वभौम सत्ता, ठुलो सानो छैन भनेर आजसम्म कुनै नेताले नेपालमा भनेको तपाईले सुन्नु भएको थियो? थिएन नि। त्यो भएको कारणले के हो भने आफ्नो कुरा प्रष्टसँग विदेशी मञ्चमा होस् या स्वदेशी मञ्चमा प्रष्टसँग राख्नु। तपाईको भनाइ राष्ट्रियताको लागि काम गरेको हुनाले उहाँले सजाय भोग्दै हुनुहुन्छ भन्नु खोज्नु भयो नि त। केपी ओली हो र यसमा के हो त भन्दाखेरि त्यो कुरालाई लिएर एक घेराबन्दी गरेको कुरा, त्यो कुरालाई लिएर सबै पार्टीभित्र खेलिएको कुरा, त्यो कुरालाई लिएर के हो भने माधव नेपाल र प्रचण्डहरूलाई चाहिँ औडा भएको र शेरबहादुर देउवाकामा गएको एउटा साँचो कुरा उहाँले के भन्नु भने देउवाकोमा शेरबहादुर देउवाकोमा प्रचण्ड र माधव नेपाल गए। तर किन गए? हामी मिलेर खाउँ भन्न गए। किन? यतापट्टि केपी ओलीले खान दिएनन् भनेर गएका हुन्। त्यसो भए तपाईहरुले यी प्रश्न गरिहाले। मिलेर खाउँ भनेर अहिले खाइरहनु भएको छ। सरकार खाउँ मिलेर, प्रधानमन्त्री बन्नुस्, तपाईहरु मेरा मन्त्री बन्छन्, मिलेर खाउँ, त्यति होइन र? त्यो भएको कारणले के हो भने काले काले मिलेर खाउँ भाले भन्नका लागि गरिएको कुरा हो। त्यो कुरा जे कुरा केपी ओलीले रोक्नुभयो, त्यो कुरा उहाँहरूलाई मन परेन। यही प्रश्न तपाईलाई म प्रश्न गर्छु फेरि। यही दुईटा प्रश्न छन्, एकछिन प्रश्न उहाँलाई गर्छु अनि तपाईले जवाफ दिनु होला। जस्तो अहिले तपाईहरुले चाहिँ अर्को अहिलेको विषय उहाँले भन्नुभएको छ, केपी शर्मा ओली नाकाबन्दीमा अडिग हुनुभयो, जुन राष्ट्रियताको पक्षमा उहाँ दरबिलो उभिनु भयो। यता तपाईको चाहिँ नाकाबन्दीका विषयमा पनि उहाँले जुन काम गर्नुभएको छ त्यो राष्ट्रियता काम भनिन्छ। अनि यो के अरे यो नक्साको सवालमा उहाँले जसरी चाहिँ आफ्नो नक्सा भएर फिर्ता ल्याउनु भयो, त्यसमा यति बेला तपाईँको सरकार छ, तपाईँहरूको गठबन्धनको सरकार छ, यो विषयमा यति बेला तपाईँहरूले पत्रचार त भए बिचमा, तर अहिले भारतले जवाब दिएन। अहिले यो सरकार किन मौन छ? तपाईँलाई राष्ट्रियताप्रति माया छ कि छैन? अब यस्तो छ, पहिलो प्रश्नमा जाउँ नाकाबन्दीको विषय। नाकाबन्दी भारतसँगको सम्बन्ध पहिला हामी केलाएर हेर्नुपर्छ। नाकाबन्दीसम्म जाँदै गर्दा भारतसँगको सम्बन्ध र अन्य राष्ट्रहरूको सम्बन्धलाई हामीले छुट्याएर हेर्नुपर्छ। भारतसँग जे सम्बन्ध छ चीनसँग पनि त्यो सम्बन्ध नहुन सक्छ, चीनसँग जे सम्बन्ध छ भारतसँग त्यो सम्बन्ध नहुन सक्छ। आफ्नो विशिष्ट सम्बन्ध छ। भारतसँगको सम्बन्ध हामीले चाहिँ अति जति पनि व्याख्या गरे पनि हामी जति पनि कुरा त्यसलाई लामोसम्म बहस गर्न सक्छौँ। तर नाकाबन्दीको सवालमा नेपाली कांग्रेसले दृढतापूर्वक के भनेको छ भने दृढतापूर्वक फेरि पनि शब्द प्रयोग गरे। बोलेन। यहाँ सुन्नुस्, कांग्रेस बोल्न सकेन त्यति बेला। किन कुरा सुन्नुस् न, यसलाई कुटनीतिक पहल कदमीबाट यसको समाधान निकाल्नुपर्छ भनेको छ। कुनै पनि राष्ट्रलाई
यहाँ सुन्नुहोस्, नाकाबन्दी बन्यो, ल ठिक छ, एमाले नाकाबन्दी भन्न सकेन। सुन्नु न मेरो कुरा, यो इन्टरनेसनल कतिपय इस्युजहरूमा तपाईँले ठाडो औँलाले देखाउनु भन्दा पनि तपाईँले त्यसलाई आफ्ना देशका नागरिक तपाईँको चाहिँ भोक प्यासले मर्न लागिसके अनि नाकाबन्दी भन्न नसक्ने सरकार रह्यो भने जनताले किन मन पराउने फेरि? त्यो प्रश्न रहन्छ नि त फेरि, होइन? तपाईँको प्रश्नलाई मैले स्वीकार्छु, तपाईँको प्रश्न जसरी तपाईँको आफ्नो दृष्टिकोण राख्न पाउनुहुन्छ, तर नेपाली कांग्रेसले के भनेको छ भने फेरि पनि दस्तावेज पल्टाएर हेर्नुहोस्, नेपाली कांग्रेसको केन्द्रीय समितिमा त्यो बहस उठ्यो, यसलाई नाकाबन्दी भन्ने शब्द प्रयोग गर्ने कि के भन्ने शब्द प्रयोग गर्ने। अनि एउटा कुरा के हो भने यत्रो लामो सम्बन्ध भारतसँग, आज हेर्नुहोस् त हाम्रो करिब तपाईँको चाहिँ 14:1 को रेसियोमा भारतसँग हाम्रोसँग हरेक सम्बन्धका तपाईँको व्यापारदेखि लगाएर सबै खाद्यान्न वस्तुदेखि लगाएर त्यो निर्भरता छ। नेपालभित्र कसरी प्रोडक्सन गर्ने भन्ने विषयमा सबै दलहरू एक ठाउँमा आएर एउटा साझा अवधारणा बनाउने कुराहरूमा कहिले बहस भएको देख्नु भएको छ? एकले अर्कालाई खालि के भइरहेछ भने राजनीतिक दलहरूले चुनावको सन्निकट आउँदै गर्दा एकले अर्कालाई आक्षेप र गाली विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो, मलाई याद छ, आक्षेप र गाली कोही पक्ष होइन, वावा र ताली पनि लक्ष्य होइन। वावा र तालीको लागि मात्रै जे पनि मन लागेर बोल्ने। एउटा प्रश्न गरिहाल्नु, तपाईँले भन्दै हुनुहुन्छ यसैमा। अब केपी शर्माले प्रधानमन्त्री हुँदा पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि पार्न सन्धि गर्नुभयो, एउटा प्रश्न गरिहाल्नु तपाईँलाई। दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि र उहाँले गरेका कामहरूको उहाँले पनि भन्नुभयो, म तपाईँलाई प्रश्न गर्छु यसको बारेमा। अनि जसरी नाकाबन्दीको विषय, आफ्नो भूमि फिर्ता गर्ने विषय, पार्वन सन्धिको विषय यावत कुरा उहाँहरूका छन्। अनि केपी शर्माले प्रधानमन्त्री हुँदा यति काम गर्नु भएको छ, राष्ट्रियताको सवाल भन्ने छ उहाँहरूको। अनि तपाईँहरूको गठबन्धनको सरकार हुँदाखेरि त्यो उहाँहरूले ल्याइदिएको जुन नक्साको बारेमा छलफल समेत गर्नुहुन्न। अब यो तपाईँको प्रश्न नै गलत छ। उहाँहरू ल्याएको नक्सा होइन, याद गर्नुहोस् फेरि पनि, संसदबाट उहाँहरूको सरकार हुँदाखेरि भने मैले सबै राजनीतिक दलहरूको सहमतिबाट, सुन्नुहोस्, सबै राजनीतिक दलहरूको नेपाली कांग्रेसले यो राष्ट्रियताको विषय हो, राष्ट्रियताको विषयमा नेपाली कांग्रेस प्रतिपक्ष भन्दैन, यो साझा संकल्पमा दृढतापूर्वक उभिन्छ भनेर भित्र संसदमा बोलेको कुरा र त्यसमा समर्थन जनाएको कुरा नबिर्सुनुहोस्। त्योभन्दा अगाडि नेपाली कांग्रेसका धेरैपल्ट प्रधानमन्त्री बन्नुभयो, धेरै सरकार बने हैन, तर उहाँकै नेतृत्वको काला मात्रै नक्सा आयो। प्रधानमन्त्री हुनुभयो होला, प्रधानमन्त्री धेरै भयो नेपालमा, अहिलेसम्म 40+ प्रधानमन्त्री छन्, तर सम्भावना कतिखेर कुन इस्युलाई कसरी रेज गर्ने भन्ने 60 वर्षदेखि हाम्रो भूमि उनले कब्जा गरिएको छ। आज 60 वर्ष ल पुग्यो होला, 60 वर्ष पुगेन। 1816 बाट आउनुपर्छ, त्यसो 60 वर्ष नभन्नुहोस्, अलि इतिहास पनि पढ्ने गर्नुहोस्। कति पुग्यो समय? 1816 बाट निरन्तर रूपमा यो कालापानी लिम्पियोधोरा र तपाईँको लिपुलेखको विषय हेर्नुहुन्छ भने 1816 तपाईँको चाहिँ ट्रिटी पछाडिको यतातिरको सन्दर्भ के लाएर 1816, 1815, 1923 देखि लगाएर सबै सन्धिहरू पल्टाएर हेर्नुहोस् न, त्यसका आफ्नै त्यो व्याख्या त्यसलाई छोड्यो। जति समय भए पनि तर केपी शर्मा ओलीले आउनु पर्यो भन्ने उहाँको प्रश्न छ नि त। अब बहस कहाँ केन्द्रित गर्नुपर्छ भने यो बेला कुनै पार्टी विशेषले ल्याएको नक्सा होइन, यो कुरा हामी नबिर्सौँ। एउटा सम्झिनु पर्ने कुरा के हो भने यो कुरा सबै राजनीतिक दलहरूको साझा सहमतिबाट नेपाली कांग्रेस प्रतिपक्षमा हुँदा पनि दृढतापूर्वक यो राष्ट्रियताको सवाल हो, राष्ट्रियताको सवालमा नेपाली कांग्रेस सदैव साथमा अडिन्छ भनेर उभिन्छ भनेर त्यहाँ दृष्टिकोण सार्वजनिक गरेको विषयको तपाईँलाई यही प्रश्नलाई गरी तपाईँ त्यसो जवाफ दिनु होला। जस्तो तपाईँहरू चाहिँ फेरि हामीले गर्यौँ यो काम भनेर भन्नुहुन्छ, तपाईँले अहिले पनि भन्नुभयो यो नाकाबन्दीका सवालमा हामीले जे अडान लियौँ भन्ने कुरा तपाईँको एउटा दर्बिलो कुरा। अर्को विषय तपाईँहरू फेरि नक्सा चाहिँ हामीले ल्यायौँ, एकलौटी हामीले पाउनु जसरी भने चाहिँ हिँड्नु भएको छ, अनि उहाँहरूको त्यो देन चाहिँ तपाईँहरूले भुल्दिने? भुलेको छैन, मैले मात्रै के भनेको एमाले सरकारमा आउनु पर्यो त्यसका लागि। र फेरि पनि मेरो कुरा के हो भने जनतालाई म यहाँबाट अपिल के गर्न चाहन्छु भने मलाई हेरिराख्नु भएको र सुनिराख्नु भएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई हिजो एमाले नै सरकारमा आउनु पर्यो त्यो नक्सा ल्याउन। उहाँहरूले साथ दिनुभयो, स्यालुट छ, नमस्कार छ, धन्यवाद छ। तपाईँहरू फेरि पनि साथ दिनुपर्छ। तपाईँहरूले दिने हो साथ, यो मुलुक बनाउने नि हो, तपाईँकै साथ लिएर बनाउने हो, कहाँ एक्लै बनाउने भनेको छ। तपाईँ पनि बस्ने हो, म पनि बस्ने हो, हामी सबै सल्लाह गरेर देश बनाउने हो। कुरा क्लियर छ त। र मेरो अर्को कुरा के हो त भन्दा त्यो हिजो नक्सा त बनाए नि, नक्सा उहाँले पनि स्वीकार्नु भएको, केपी ओलीकै नेतृत्वको सरकारमा आएको कुरा त स्वीकार्नु भएकै छ। अब अरू कुरा छैन, किन छैन? यो तपाईँ नभएको कुरा नबोल्नु न, यहाँ साँच्चै छ मिडिया साँच्चै पाठ्यक्रममा इन्क्लुड भएको कुरालाई हटाउ भनेर पनि निर्देशन दिएको होइन, त्यो बेसिक कुरा। तपाईँ यो अयात कुरा क्रसमा क्रस नगर्नु। तपाईँहरूले साथ दिनुभयो बन्यो, अब फेरि साथ दिनुहोस्। एमाले सरकार बनाउँछ र त्यो भूमि फिर्ता, जसले संसद विघटन एमाले सरकार बनाउने हो, त्यो भूमि फिर्ता गर्ने हो। देशलाई माया गर्नेहरूले,
त्यो भूमिलाई माया गर्नेहरू किताबमा नराखौ भनेर चाहिँ किन भने त गलत कुरा उहाँहरूले आरोप लागू भोट हाल्छन् भनेर जनतालाई भ्रम दिनु परेन त्यही भएर त काङ्ग्रेस हो के बोल्नु परेन प्रचण्ड माधव नेपाल उहाँहरूको पार्टी हो कामै यो नभएका कुरा गरिदिने नभएका कुरा गरिदिने उहाँहरू नसक्नुहुन्न देशको पक्षमा बोल्न उहाँहरू सक्नुहुन्न जनताका पक्षमा बोल्न आरोप लाउन सक्नुहुन्छ एमालेलाई मात्र फगत आरोप अहिले पनि उहाँहरू के आरोप लाउनुहुन्छ कथम कदाचित बहुमत ल्यायो भने त फिर्ता हुन्छ मालिकहरू कता कता छन् थाहा छैन उहाँहरूको फेरि त्यहाँ पनि राष्ट्रवादी मान्छेहरू पनि छन् सबै बेठिक छन् भनेपछि तर त्यहाँका मालिकहरूको रिमोटमा नचल्नुहोस् तपाईहरुको चाहिँ अहिले मालिक भने पछाडि उहाँले संकेत गर्न खोज्नु भएको त्यो अहिले कनेक्सन चाहिँ तपाईहरुको अन्तैबाट परिचालित भएर गर्दै हुनुहुन्छ आजको यो सरकार चलेको चाहिँ त्यसै अनुसार चलिरहेको छ जसले यो मालिक भन्ने शब्द प्रयोग गरेको छ त्यो अभ्यासमा उहाँहरू नै हुनुहुन्छ होला नेपाली कांग्रेस छैन नेपाली कांग्रेस सौहार्दपूर्ण सहृदयको के अरे तपाईको वातावरणमा सम्बन्ध बनाएको इतिहास जगजाहेरै छ यसमा धेरै बोल्न चाहदैन म हिजो 46 सालको परिवर्तनको बेला पनि चन्द्रशेखरहरू यही आएर सम्मानित नेता तत्कालीन अवस्थामा लोहा पुरुष गणेशमान सिंहको चाक्सीबारी स्थित निवासबाट प्रधानमन्त्रीको हैसियतबाट तत्कालीन अवस्थाबाट के अरे तपाईको निवर्तमान प्रधानमन्त्रीको हैसियतबाट नै के अरे तपाईको आफ्ना धारणाहरू सार्वजनिक गरेको कुरा त्यहाँ विदिँदै छ त्यसकारण यतातर्फ म जाँदैन जसलाई मालिक भन्न मन लाग्छ भने हुन्छ तर प्रश्नको जवाफ दिनुस् त्यसो भए अनि फेरि कम्युनिस्टहरू पार्टीको आफ्नै सिद्धान्त छ नि फेरि हैन र तपाईहरुको आफ्नै सिद्धान्त विचार छ आफ्नो बाटो फरक छ अनि तपाईहरु लोकतन्त्रको आफूलाई चाहिँ सबैभन्दा सर्वशक्तिमान पनि भन्नुहुन्छ हैन त्यो हिसाबले कम्युनिस्टहरुसँग तपाईहरुले गठबन्धन गरेर अनि लोकतन्त्रको रक्षा हुन्छ भनेर भन्न मिल्छ एउटा कुरा यहाँ सुन्नुस् एउटा निहित उद्देश्यका लागि भनेको मैले फेरि पनि भन्दैछु यो गठबन्धन निहित उद्देश्यका लागि बनेको छ जुन कुरा परिभाषित भइसकेका छन् उद्देश्य कहाँसम्म छ यसको सुन्नुस् न एकछिन मेरो जवाब सुन्दिनुस् एउटा निहित उद्देश्यका लागि कुनै एउटा कालखण्डसम्मको लागि हुनेछ भनेर चाहिँ नेताहरूले भनिसक्नु भएको छ यसमा धेरै बहस गर्न चाहदिन अब मुद्दामा आउँ मैले कालखण्ड भनेको नि त एउटा हुन्छ नि त हामी 10 वर्ष 5 वर्ष या 20 वर्ष यस्तो छ यो प्राप्त गरेपछि हामी सरकार चाहिँ हामी आफ्नो बाटोमा हिँड्छौं भन्ने होला नि त त्यसको क्यारिज त हुँदैन यस्तो हुन्छ कुनै पनि मिसनका तीनवटा अवधारणा हुन्छ सर्ट टर्म हुन्छ लङ टर्म हुन्छ मिडियम टर्म हुन्छ यो के त यो अहिलेलाई कम्तीमा पनि निर्वाचनसम्म सँगै गएर साझा सरकार निर्माण गरेर देशलाई स्थायित्व बनाउने भन्ने खालको अवधारणा अगाडि बढाएको छ र मुलुकमा जति पनि विद्यमान विसङ्गतिहरू छन् यिनलाई निमिट्याउन पार्न र अगाडि बढाउनका लागि कसरी काम गर्न सकिन्छ भन्ने नयाँ अवधारणाका साथ बढाउन सकिन्छ किनभने तपाईँ साइन्सको विद्यार्थी हो भने यो डिफरेन्ट पोल अट्र्याक्ट्स भन्ने छ एउटा चाहिँ तपाईँको के अरे चुम्बकीय उसमा है डिफरेन्ट पोल यहाँमा चाहिँ अब तपाईँको ब्लड ग्रुपहरू पनि आउलान् तपाईँको सिद्धान्तका कुरा आउँछन् आजको दिनमा तपाईँले सिद्धान्तको कुरा पनि अघि निकाल्नुभयो नेपालमा कम्युनिस्टहरू छन् र भनेर प्रश्न गर्नेहरू पनि यही छन् कम्युनिस्ट भित्रैबाट सी जिनपिङले के भनेका छन् यहाँ उत्तरी मुलुक चीनका सी जिनपिङले के भने कम्युनिस्टहरू जो चाहिँ तपाईको के अरे सम्पत्ति कमाउँछ त्यो कम्युनिस्ट हुन सक्दैन नेपालका कम्युनिस्टहरू सच्चा कम्युनिस्ट हुन् कि नो मोर कम्युनिस्ट नो मोर सकली कि नक्कली भन्नु तपाईले पुरै नक्कली हुन् तर कुरा सुन्नुस् म फेरि आउँदैछु पुरै नक्कली सी जिनपिङ के कारण नक्कली भन्नु तपाईले जसले चाहिँ ओम्नी प्रकरण गर्छ जसले चाहिँ बालुवाटारको जग्गा चाहिँ तपाईको सस्तो पायो भनेर किनेर चाहिँ अनेकन बखडा झिक्छ जसले चाहिँ भ्रष्टाचारमा चुम्लुममा डुब्दै गर्दा पनि त्यसलाई बचाउन लाग्छ है केपी शर्मा ओलीको नेतृत्वमा रहेको तत्कालीन हेर्नु त जनताहरू बाबा त्यो बेला के थियो अवस्था प्रताडित भएको थियो यही प्रश्न उहाँलाई गर्नुपर्छ नि त किनकि तपाईँले अब परिभाषा दिनु पर्यो उहाँले जवाफ दिनुपर्छ अब त्यसो भए उहाँले भनेअनुसार चीनका राष्ट्रपति सी जिनपिङको कुरा उहाँले भनिहाल्नुभयो सक्कली कम्युनिस्ट कस्ता हुन्छन् र नक्कली कम्युनिस्ट कस्ता हुन्छन् उहाँले भनिहाल्नुभयो सम्पत्ति कमाउनकै लागि आएकाहरू त सक्कली हुँदैन नक्कली हुन्छन् भन्नुभएको छ त्यसमै नेपालमा हुने एमाले माओवादी लगायतका कम्युनिस्टहरू सबै नक्कली हुन् तपाईहरुले कसरी हेर्नु गरिरहनु भएको छ कम्युनिस्ट पार्टीको घोषणापत्र कम्युनिस्ट पार्टीका दस्तावेजहरू र कम्युनिस्ट आन्दोलनमा उहाँ इन्भल्भ हुनुहुन्न तर कुरा के हो भने बहस गर्न ल पोजी 1 पोजी 2 पोजी 3 भोल्युम ल राखेर बहस गर्न म तयार छु र उहाँले के हो त भन्दा सम्पत्ति कमाउनु हुन्छ कि हुन्न कम्युनिस्टहरूले यो कुरा सी जिनपिङको एउटा धारणा होला अर्काको अर्को धारणा हो र अर्काको अर्को धारणा होला नेपालका कम्युनिस्टहरू नक्कली कम्युनिस्ट भनिसक्नु तपाईहरुलाई उहाँको त्यो कुरा ठिक छैन मैले उहाँले भनेको कुराबाट निहित उद्देश्यका साथ यो गठबन्धन बनेको भन्ने कुरामा चाहिँ सहमत छु के निहित उद्देश्य छ त्यो कुरामा केमा सहमत छु भने एमालेलाई हराउने का लागि एक्लै नसक्ने भएकोले सबै मिलेर हराउने किन हराउने खानाका लागि हराउने यो कुरा खाने भनेको खानाका लागि कसैलाई मन्त्री खानु छ कसैलाई प्रधानमन्त्री खानु छ कसैलाई पार्टी सभापति खानु छ कसैलाई के खानु छ यो सबै वयात कुरा संसदलाई जोगाउने भन्नुभएको छ यो केही त भन्नु पर्यो नि किन मिल्यौ
उत्तर दिनु परेन केपी त्यो भएर शर्मा उत्तर ओली दिनका बाहेक- लागि हो यो सबै उत्तर दिने के हो त भन्दा खानका लागि केपी शर्मा ओलीबाट देश बनाउने देशमाथि देश खतरा बनाउने सन्देहले गर्दा हामी भनेको त अघि पनि हामीले कुराकानी यस्तो छ, गर्यौं त उहाँहरूलाई खानु छ केपी ओली खान दिनुहुन्न ए, खतरा त भइ त त्यही भएर ओम्नी प्रकरण त्यति बेला होइन घटे, अर्को प्रकरण तपाईँ त्यति बेला सरकारमा घटे, हुनुहुन्छ त्यति बाबा बेला छानबिन गर्नुहोस् न वाइट देखाउनुहोस् बडी त्यतिखेर होइन, घटे, छानबिन त्यतिखेर गर्नुहोस्। तपाईँको ए, सही यो तपाईँ- प्रश्न तपाईँलाई गरिहालेँ है। तपाईँ सरकारमा हुनुहुन्छ किन छानबिन गर्नु तपाईँले भन्ने तपाईँको प्रश्न- दममा देखाइदिनुहोस् छानबिन गर्नुहोस् र अर्को कुरा मैले अर्को कुरा भन्छु त्यो बालुवाटारको कुरा उहाँले उठाउनु भयो त्यो छानबिन कसले गर्यो केपी ओलीको सरकारले गर्यो नेसनल त्रितल आयोग सहित बनाएर चाहिँ फेरि आयोग बनाएर त्यसपछि आएर बनायो आफ्नाले सुन्नुहोस्, जोगायो आफ्नाले त्यसो जोगायो होइन त्यसो होइन विष्णु अहिले पौडेल- छ- विष्णु पौडेल अहिले को बाबा नाम सरकारमा लिएर हुनुहुन्छ उनको गर्नुहोस् नाममा- भनेकै छ त उनको नाममा दिदीजी, भएको जग्गा- तपाईँको यहाँ सुन्नुहोस्, सरकारमा हुनुहुन्छ कुनै सामान- छानबिन गर्नुहोस् र सुन्नुहोस्, हाल्नुहोस् न जेल दम छ भने बस्नु माधव नेपाल उसले भनिराख्नु भएको छ कि चोलेन्द्र शमशेर जवराले त्यो कुरा नेरा आएको थियो उहाँकै नेताले भन्नुभयो मिनेन्द्र रिजालले भन्नुभयो त्यसो यही यो प्रश्न पार्टी गर्नु किन भयो। फुट्यो भन्दाखेरि मिनेन्द्र दाइले के भन्नुभयो मिनेन्द्र दाइले भन्नुभयो माधव नेपाल जेल जाँदै हुनुहुन्थ्यो त्यो भएको कारणले उहाँलाई बचाउनको लागि यो त्यही काम भएर गर्यो। विष्णु- मिनेन्द्र दाइले ए, ए, भन्नुभयो त्यही भएर- माधव नेपाललाई बचाउनको लागि किन त्यहाँ भएर- गडबड गरे भनेर माधव नेपाललाई केपी ओलीले जेल लाने भए त्यो बचाइदिनका लागि यो सबै गर्नुभयो भनेर त भन्नुभयो त्यसो भए उहाँले भनेपछि यही हो तपाईँहरूको चाहिँ माधव कुमार नेपाल चाहिँ जेल जानेवाला हुनुहुन्थ्यो बयानमा त्यो पनि भएर आयो गठबन्धन गरेर भए पनि माधव कुमार नेपाललाई त्यही भएर जोगाउने भ्रष्टाचारीहरूलाई जोगाउने। भएको हो। त्यही भएर विष्णु पौडेललाई जोगाउनु पर्यो होइन जसले चाहिँ जग्गा पहिला के गर्नु उहाँको नाममा देखियो नि त जग्गा उहाँको नाममा त्यही होइन, बालुवाटार एकछिन माधव कुमार नेपालको कुरा गर्नु एकछिन, भयो अहिले पेन पहिला। बोर्डको नाममा देखिएन फेरि बेटी कुरा नगर्नुहोस् ललिता दिदीजी, निवासको जग्गा देखियो है फेरि। एकछिन उहाँको नाममा उहाँले त फिर्ता गर्नुभयो जग्गा कसले सबैले थाहा छ। भन्यो यो कुरा तपाईँलाई वयात कुरा भन्नुहुन्छ कहाँ देखियो तपाईँ सूचनामा हुनुहुन्न यस्ता वयात तर्क गर्नु सूचनामा हुनुहुन्न तपाईँ विष्णु पौडेलका नाममा होइन सूचनामा हुनुहुन्न सूचना होइन सूचनामा दिदी, बस्नु सत्य कुरा हो। सूचनामा बस्नु कुरा के हो त भन्दा सूचनामा बस्नु। उहाँको छोरो तपाईँहरू सुन्नुहोस्, त्यो पनि होइन जस्ता मिडियाका साथीहरूले बाहिर ल्याएको हो ए यो कुरा दिदीजी, कुरा सुन्नु न उहाँको साँचो छोरा कुरा को? राजा हो, उहाँको छोरा मेरो भने? कुरा उहाँको छोरा को हो कुरा सुन्नु न कुरा तपाईँ गर्नुहुन्छ। ठुला कुरा नगर्नु सुन्नुहोस् कुरा कुरा के हो सुन्नुहोस् साँचो तपाईँ कुरा पनि। चाहिँ सुन्नुहोस् मान्छेलाई अच्छा, आरोप कुरा लगाउनुहोस् गर्नुहोस्। तपाईँ के हो ए, त भन्दा तपाईँ आरोप दुध यस लिनु अर्थ- भएको। त्यसो होइन मैले दुध लिनु आएको भनेको छैन साँचो कुरा बोल्नुहोस् भनेको त्यसो होइन। उहाँ यहाँ सुन्नुहोस्। विष्णु पौडेल कहीँ इन्भल्भ हुनुहुन्न ए। दम छ भने कारबाही गरोस् भनेकै छु त म ए। त्यो पार्टी हो केन्द्रीय सदस्य युवाको पूर्व अध्यक्ष खेलकुदको पनि अध्यक्ष लामो समय 30 वर्ष यो मुभमेन्टमा छु तपाईहरू सँगसँगै के छु हो भने- कारबाही गर्नुहोस् यहाँ सुन्नुहोस्। दम छ भने कारबाही गर्नु न कारबाही- तपाईँको आवश्यकता तपाईँकै कारबाही छन् त गर्नुहोस्। सबै आवश्यकता सबै अहिले त कारबाही तपाईँको सत्ता छ तपाईँले एमाले सिद्ध्याउनु भनेर लाग्नु भएको छ तपाईँहरू गर्नुहोस् कारबाही भट्टाभट एमाले सिद्ध्याउने भएको भए नेपाली गर्नुहोस्। काङ्ग्रेसले उहिले सिद्ध्याउँथ्यो तर होइन। एउटा कुरा के हो भने दम छ भने यहाँ कारबाही सुन्नुहोस्, गर्छ। दमका कुरा त्यसो नगर्नु। भए यसो गरौँ। दमका दम कुरा देखाउनु नगर्नु। न। दमका कुरा हामी- नगर्नु। हामी- समय हामी आएपछि सकिहाल्छौँ सबै कुरा त। देखि- जनताले देखाउने छन् समय ठिक आएपछि छ ती कुरा त छोडिदिनुहोस्। काङ्ग्रेससँग त भिड्दै आएका तर हुन् फेरि भिडौँला समग्रमा के हो भने समग्रमा के हो तपाईँहरू भने- कारबाही यहाँ किन सुन्नुहोस्। नचाहियो त्यसो भए उहाँहरूले भन्नुभएको छ खुलेआम रूपमा यहाँ हाम्रो सुन्नुहोस्। चाहिँ विषय खुलेआम छन् जहाँ देखिए गल्तीहरू त्यहाँ कारबाही गर्नुहोस् किन कारबाही यहाँ गर्नु भएन सुन्नुहोस्, त्यसो भए एउटा कुरा के हो भने राज्य संयन्त्र सञ्चालन गरिरहँदा धेरै कुराहरूलाई परसम्मको रिफर्कसन हेरेर नै काम गर्नुपर्ने हुन्छ लहरमा जे आयो त्यो तुरुन्त निर्णय गर्ने होइन होइन यहाँ भ्रष्टाचार सुन्नुहोस्, गरेको यहाँ देखियो सुन्नुहोस्। भने त्यसलाई कारबाही गरिदिइहाल्ने हो त छानबिन गरिरहनु छानबिन गरिदिइहाल्ने हो छानबिन त। गर्ने प्रक्रिया होला नि त हुँदैछ प्रक्रिया आज। होला यहाँ सुन्नुहोस् एउटा कुरा के भन्नुहोस् भने त्यो निकाय कसको त्यो राष्ट्रिय अनुसन्धान के अरे दुरुपयोग आयोग सजाय छ होइन त्योबाट चाहिँ त्यसलाई कसरी छानबिन गर्ने भन्ने विषय एउटा पद्धतिमा जाला नि त यहाँनिर लहरमा मलाई यो लाग्यो भनेर चाहिँ जे पनि बोल्ने जे पनि गर्ने होइन काङ्ग्रेसले जिम्मेवार बन्नुपर्छ काङ्ग्रेस किन जिम्मेवार बन्छ भने होइन कोही दोषी देखियो दोषी छराइयो भने त्यसलाई कारबाही गर्दा कारबाही जनताले त कानुन स्वागत सम्मत गर्छन् नि फेरि गर्नुपर्छ कानुन जनताले सम्मत त- गर्नुपर्छ अख्तियारले कानुन रिपोर्ट सम्मत दिएछ नि त। गर्नुपर्छ त्यो अख्तियारले प्रक्रियामा रिपोर्ट पनि जान्छ। दियो, अदालतमा अख्तियार पनि दुरुपयोग गयो। अनुसन्धान आयोग मार्फत गरिने कुराहरू सरकारले ठाडो हस्तक्षेप गर्दैन अनि त्यो प्रक्रियामा दिएको गएर थियो त, गर्छ। रिपोर्ट पनि होइन, दियो, त्यस कारणले अदालतमा गयो त गर्दाखेरि- रिपोर्ट। त्यस कारणले गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो तरिकाले निर्भीकतापूर्वक आफ्नो इन्डिपेन्डेन्ट एउटा चाहिँ तपाईँ स्वायत्त निकायले काम गर्ने कुराहरूलाई गर्न दिनुपर्छ त्यसमा हस्तक्षेप गर्ने होइन फलानुलाई कारबाही गर फलानुलाई कारबाही नगर भन्ने नेपाली काङ्ग्रेसले भन्दैन प्रक्रियाले जे नतिजा ल्याउँछ त्यो कुरालाई इन्डोर्स गर्ने हो सरकारमा रहँदा त्यसो भए तपाईँहरूले चाहिँ कारणले गर्दा तपाईँहरूको लहरमा सरकार बन्यो 3.5 वर्षको सरकार बन्दाखेरि हिजो काङ्ग्रेस माथि तपाईँहरू आरोप लाउनुहुन्थ्यो काङ्ग्रेसको सरकार हुँदाखेरि नि यहाँ यति भयो उति भयो भ्रष्टाचार भन्नुहुन्थ्यो तपाईँहरूले चाहिँ कति कारबाही गर्नुभयो कतिलाई कारबाहीको सूचीमा राख्नुभयो तपाईँलाई एउटा कुरा भनौँ त्यो विजय गच्छेदारलाई एक खालको मुद्दा चल्यो नि त्यो सँगसँगै माधव नेपाललाई पनि चल्यो नि माधव नेपाल त जबकि वरिष्ठ नेता हुनुहुन्थ्यो नि चल्यो होइन माधव नेपाललाई कहाँ सुन्नुहोस्
किन चलेन? कहाँ चल्यो भनिदिनुस् न। माधव जनतालाई नेपाललाई थाहा पनि रिपोर्टमा भनिदिनुस् न। आयो, सुन्नुहोस्, त्यही भएको नाम कारणले आयो भने भनिदिनुस् न, मुद्दा कहाँ चल्यो भनेर भनिदिनुस् न मुद्दा होइन, जनतालाई। मुद्दा चल्न सकेको सकेन माधव रिपोर्ट नेपालमा आउने बित्तिकै यो नबोल्नुहोस् पार्टी न, फुटाउने त्यो ठाउँमा पुर्याइहाल्नु भने उहाँहरूले। यो हास्यास्पद कुरा र नगर्नुहोस्। सुन्नुहोस्, तपाईँ जस्तो जिम्मेवार नेताले तपाईँ हास्यास्पद मेरो कुरा नगर्नुहोस्। सुन्नु न, अलिक साँचो कुरा सुन्नु न। त्यो मुद्दा- भएपछि मुद्दा जब माधव छलफल नेपालका मुद्दा त्रिताल छ। आयोगले जब कुरा ल्यायो होइन, त्रिताल आयोगको कुरा आइसकेपछि एक खालको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गर्यो। त्यो सुरु गर्ने बित्तिकै के हो त भन्दा कोकोल्लो मच्चिको। मेरो तेरो भन्ने कुरा थिएन त्यहाँ। र व्हाइट बडीको जहाँसम्म सन्दर्भ छ त्यसका बारेमा पनि छानबिन गरौँ भनेर चाहिँ भनेकै हो होइन। त्यसमा के हो भने निष्पक्ष छानबिन गरौँ, त्यसमा पनि तयार। अब अरू जे कुरा आएका छन् त्यसमा सबैमा छानबिन कारबाही प्रक्रिया अगाडि बढाएर यतिजनालाई कारबाही गर्न सक्यो भन्ने धेरै त्यति बेला तपाईँलाई कुरा के हो त भन्दाखेरि जति बेला केपी ओली सरकारमा हुनुहुन्थ्यो कोही छतबाट हाम फालेर मरे, कोही चाहिँ सुसाइड गरेर मरे, भ्रष्टाचारीहरूको चाहिँ हायल कायल भएको कथा त त्यति बेला कर्मचारी समितिमा रहेका साथीहरूलाई सोद्धा हुन्छ के भयो भने। त्यही भएर ओम्नी त्यो भएकोले ओम्नी प्रकरण सुन्नु न, ओम्नी प्रकरण घट्ने त घटेका हुन् त्यति बेला। हेर्नुहोस्, ओम्नी काण्ड भयो होइन, यति भयो, व्हाइट बडी कुरा आयो, यी बाहिर आयो, त्यसमा व्हाइट बडीको छानबिन यस्तो छ, व्हाइट बडीको प्रकरण, ओम्नीको प्रकरण, अरू जे प्रकरण छन् बनाइएर आएका प्रकरण हुन् कि सच्चाइका आधारमा हुन्। यदि सच्चाइका आधारमा हुन् भने सुन्नु न, त्यो हो भने सरकारले भनेकै छौँ हामीले। सक्नु भएन नि त फेरि। यस्तो छ, सरकारले हामीले के भन्यौँ, सरकारले छानबिन समिति बनाओस्, त्यति बेला पनि भन्यौँ, अहिले पनि उहाँहरूले भन्नु यस्तो छ। हामीलाई नै आरोप लगाइरहनु भएको छ नि त तपाईँहरू त। हामीले भन्यौँ तत्कालीन अवस्थामै तपाईँहरू सरकारमा हुँदा हामीले भन्यौँ त्यो कुरा होइन, तपाईँहरूले भन्नुभयो। त्यसपछि आएर बनाउनुहोस्, अहिले पनि छ समय। र सुन्नुहोस्, र अर्को कुरा के हो त भन्दाखेरि भ्रष्टाचारको नियन्त्रणको तपाईँ हेर्दा हुन्छ, त्यो भ्रष्टाचार नियन्त्रणका विभिन्न संस्थाहरू छन् नि त, रिपोर्ट मागेर हेर्दा हुन्छ। त्यति बेलाको सरकार र अहिलेको सरकारको तुलना गर्दा हुन्छ भ्रष्टाचारको। त्यति बेलाको चाहिँ विकासको कुरा र अहिलेको विकासको कुरा तुलना गर्दा हुन्छ। त्यति बेलाको चाहिँ बजार र अहिलेको बजारको अवस्था तुलना गरेर हेर्दा किन सक्नु भएन? सिधा प्रश्न यस्तो के अरे, तपाईहरुका सरकारका पालामा आएका जुन जुन काण्डहरूको विषय बाहिर आएका छन् यसको बारेमा तपाईहरुले तार्किक निष्कर्षमा पुर्याउन किन सक्नु भएन? सरकारबाट हटाएपछि कसरी सक्नु त? सरकारबाटै हटाउनु उहाँहरू लागेर अनि कसरी सक्नु? अब फेरि पनि के हो भने अब फेरि सरकारमा भने सबैलाई कारबाही हुन्छ, दायरामा आउँछ। यस्तो छ, गडबड गरे सबैलाई कारबाही हुन्छ। जहाँ गडबड नगरेकालाई हुँदैन, बदमासी नगरेकालाई हुँदैन। बदमासी गरेको छ भने, कसैले भ्रष्टाचार गरेको छ भने आजको दिनमा यो मञ्चमा उभिएर तपाईसँग भन्नुपर्छ र हरेक राजनीतिक दलले भन्न सक्नुपर्छ, म भ्रष्टाचारीलाई लिन्न, भ्रष्टाचार गर्न दिन्न, आफू पनि भ्रष्टाचार गर्दैन। अलिकति अर्को विषयमा जाउँ है, यो गठबन्धनबाट अलिकति म टाढा गएँ। अब फेरि एउटा विषय के छ भने प्रधान न्यायाधीशमाथि लागेको महाभियोग प्रस्तावका बारेमा अहिले प्रधान न्यायाधीशले जवाब दिँदै हुनुहुन्छ। उहाँले भन्नुभएको छ कि यो महाभियोग प्रस्ताव ममाथि आउनु भएको छ, यो षड्यन्त्र छ। यहाँ प्रधान न्यायाधीशमाथिसँग भाग खोज्न आउँथे, यो मेरा न्यायाधीश नियुक्ति गरिदियो, यावत कुराहरू चाहिँ भाग माग्न आउँथे, यो गठबन्धनभित्रैबाट त्यो आए, मैले दिइनँ, अनि चाहिँ महाभियोग प्रस्ताव ममाथि आयो भन्नुभएको छ। तपाईँ हुन त अब जिम्मेवार नेता नै हो, यसको बारेमा के भन्नुहुन्छ? अब यसलाई यसरी बुझौँ, यो अहिले एउटा प्रक्रियामा रहेको छ, उहाँले जवाब दिइराख्नु भएको छ। सायद आज अन्तिम उहाँको चाहिँ सुनवाई जवाफी सुनवाई हो जस्तो लाग्छ। त्यहाँ समिति, संसदले एउटा समिति बनाएको छ, मान्य श्री रामबहादुर विष्टको नेतृत्वमा त्यो समितिले अहिले सवाल जवाफ गरिरहेको छ। यो विषयको टुङ्गो के लाग्छ भन्ने विषय, यसको रिपरकसन अथवा नतिजा, यसको इम्प्लिकेसन के आउँछ भन्ने विषय त्यो समितिलाई अहिले छोडौँ। यसमा चाहिँ धेरै बहस र टिका टिप्पणी गर्न आवश्यक छैन। समग्रमा के हो भने यो संवेदनशील विषय हो। एउटा न्यायालय पनि अनेक जसरी कुराहरू बाहिर आइरहेका छन्, एउटा न्यायमूर्तिको ठाउँमा रहेर जसरी निष्पक्ष रूपमा उहाँले आफूलाई इन्भल्भमेन्ट देखाएर तपाईहरु बायस जाँच्नको लागि मात्रै आउनु भएको हो कि साँच्चै प्रधान न्यायाधीशलाई महाभियोग लगाएर कारबाही गर्नकै लागि दोष देखेपछि गर्नुभयो?
यसरी बुझौँ। बहिनी तपाईँले एउटा कुरा के भन्दैछु भने न्यायमूर्तिलाई एउटा न्यायालयको ठाउँबाट जुन किसिमले जनता र अन्य निकायहरूले जसरी त्यसलाई चाहिँ हेर्नुपर्ने हो त्यो चस्माबाट बाहिर किसिमका आशंकाहरू उत्पन्न भइसकेपछि संसदमा रहेका दलहरूले जुन अहिले चाहिँ तपाईँको यो महाभियोगको चार्ज लगेर इम्पिचमेन्टको चार्ज लगेर अगाडि बढिरहेको सन्दर्भ छ त्यो विषयको सवाल जवाफ अहिले भइरहेको छ। मलाई लाग्छ आज अन्तिम सुनवाई हो, यो सुनवाईबाट एउटा निष्कर्ष निस्केला। यतातिर हामीले चाहिँ यहाँ डिबेट गरेर धेरै अर्थ छैन, तर मात्र एउटा कुरा के हो भने नेपालको यो शक्ति पृथकीकरणको जुन सिद्धान्त छ त्यो सिद्धान्तमा जति पनि यस्ता घटनाक्रमहरू भइराखेका छन् यी घटनाक्रमहरूले एउटा कुरा के हुन्छ स्थायित्वभन्दा पनि यसले चाहिँ अर्को दिशातर्फ चाहिँ मुलुकलाई लाने गर्दछ। त्यसकारणले बडो संवेदनशीलपूर्वक भएर एकदम जिम्मेवार भएर म के भन्न चाहन्छु भने यस्ता जति पनि महत्त्वपूर्ण विषयहरू छन् यसमा जिम्मेवार ढङ्गले यसको समाधान खोजिनुपर्छ, चाहे त्यो सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, साझा अवधारणा बनाएर यस्ता कुराहरू। किनभने मुलुकमा शक्ति पृथकीकरणको सिद्धान्तलाई यदि हामीले तस नस पार्न खोज्यौँ भने अथवा त्यसका जति पनि आयामहरू छन् त्यसलाई सेकिङ गर्न खोज्यौँ भने त्यसको रिपरकसन नतिजा भनेको त्यति राम्रो हुँदैन। सबै राजनीतिक दलहरू यसमा जिम्मेवार हुनुपर्छ। ठिक छ, तपाईँलाई प्रश्न गरेँ। अब जस्तो उहाँले के भन्नुभएको छ भने राजनीतिक पार्टीहरू लेटर प्याडमा लेखेरै यो न्यायाधीशलाई चाहिँ नियुक्ति गर्नु या चाहिँ बढुवा गर भनेर तपाईँहरू पठाउनुहुन्छ भनेर उहाँले जवाब दिनुभएको छ। त्यो 3.5 वर्षको कार्यकाल तपाईँहरूले पनि पठाउनु भएछ कि क्या हो? उहाँले त्यही जवाब दिइरहनु भएको छ अहिले? मलाई थाहा छैन, यसका बारेमा मलाई थाहा छैन, जानकारीमा आएको छैन र नेकपा एमाले सरकारमा हुँदा त्यो काम हामी शक्ति पृथकीकरणको हामीले गरेको भन्ने कुरा सरकारले गर्यो भन्ने र हामीले गर्यौँ भन्ने कुरा मलाई थाहा छैन र यो उहाँले चाहिँ नि हामी गर्छौँ भन्ने कुरा म त विश्वासै राख्दिनँ। त्यसमा तपाईँ केन्द्रीय सदस्य हो, अब महाभियोग प्रस्ताव अगाडि बढाएर पारित गर्नको लागि त एमालेको सपोर्ट चाहिन्छ नै, बहुमत पुर्याउनको लागि भनिएको छ क्यारे द्वितीय पुर्याउनको लागि। त्यो हिसाबले एमाले महाभियोग प्रस्ताव पारित गर्न भोट हाल्छ कि हाल्दैन? यस्तो छ, यो महाभियोग प्रस्ताव उहाँलाई मात्रै होइन अरू परमादेश जारी गर्ने अरू न्यायाधीशहरू, श्रीमान माननीय न्यायाधीशहरूलाई पनि क्वेसन उठेको छ। त्यो भएको कारणले उठ्दा सबैलाई उठ्नुपर्छ भन्ने हामीले पहिले नै कुरा भनिसकेका छौँ। उहाँलाई चाहिँ स्वयं माननीय चोलेन्द्र शमशेर जवाराले किन मलाई महाभियोग आयो, म के फैसला हुँदै थिएँ, माधव नेपालको पार्टीका बारेमा फैसला हुँदै थियो, त्यो बालुवाटारको जग्गा प्रकरणका बारेमा फैसला हुँदै थियो, अरू विषय फैसला हुँदै थिए। त्यसपछि उहाँले पनि त्यहाँ दिँदा पनि भन्नुभयो, मिलो पनि चुड्कीका भरमा म चाहिँ हामीलाई सिद्ध्याउनेहरूलाई सिद्ध्यायौँ, कचाकुचुक पार्यौँ भनेर चाहिँ नि भनेर अमुक पार्टीलाई उहाँले भन्नु पनि भयो। यी सबै हेर्दा र त्यति बेलाको दृश्य जसले भन्यो उहाँको हो कि होइन भनेर हेर्दा त्यो पनि देखियो। यी सबै हेर्दा यो बेठिक थियो। हामीले त्यति बेला के कारण ल्यायो? यो चाहिँ रिस सान्नका लागि, द्वेष सान्नका लागि मात्रै भयो, यसो गर्नु हुँदैन थियो। उहाँले भन्नुभएको छ नि त 500 जना दोषी छौँ हामी भने तपाईँहरूले महाभियोग प्रस्ताव अगाडि बढ्नुहोस् भनेर केपी शर्मा ओली समक्ष हात जोडेर भन्नुभएको छ। त्यति बेला किन नलाइदिएको? त्यस्तो छ, हामीले के हो त भन्दा महाभियोग प्रस्ताव हामी कसैलाई पनि यो समग्र सिस्टम चेन्ज गर्नुपर्छ, कानुन र अदालतभित्रको जे करप्सनको प्रश्न उठ्यो र जे भयङ्कर दृश्य बाहिर आइरहेको छ त्यो कुरा चाहिँ सच्याउनुपर्छ र नयाँ ढङ्गले जानुपर्छ भन्ने मान्यता राख्दछौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ उहाँले महाभियोग लगाउनुपर्छ भन्दै गर्दा हाम्रा बिचमा पनि डिबेट चलेकै हो पार्टीभित्र पनि, र हाम्रो पार्टीले के भने जिम्मेवार ढङ्गले एउटा जिम्मेवारी बोधका साथ महाभियोग प्रस्ताव लाउँदै गर्दा के हुन्थ्यो, चुनाव हुने स्थिति बन्थ्यो, बन्दैन थियो। महाभियोग प्रस्ताव लगाइदिँदै गर्दा अदालत के हुन्थ्यो, सबै बर्बाद हुँदैन थियो। गलत गर्ने कुनै न्यायाधीश प्रधान न्यायाधीश महाभियोग प्रस्ताव मेरो कुरा दर्ता गरेर पारित गर्दिनु पर्ने कर्तव्य होइन र? सुन्नु न, त्यो भएको कारणले गर्दा हामीले के भन्यौँ, बदमासी 5 जनाको छ, लाउँदा 5 जनालाई लगाउँदा। तर कुरा के हो त भन्दा यो कुरा छिटो किनारा लाग्छ भन्ने पनि त हाम्रो बुझाइरह्यो नि त। त्यो भएको कारणले छिटो चाहिँ चोलेन्द्र शमशेरको कुरा किनारा लगाउँ। केपी शर्मा ओली र विष्णु पौडेलप्रति अलि उहाँले चाहिँ नरम भाषा प्रयोग गर्नु भएको छ भने मतलब काङ्ग्रेस र अहिलेको गठबन्धन लाउने गरेको आरोप त्यहाँबाट चाहिँ केही न केही मिलोमतो छ कि भन्ने छ, त्यसमा चाहिँ के समानता देखिएको अहिले? खोइ मलाई चाहिँ
उहाँले के बोल्नुभयो मलाई थाहा छैन। हाम्रो कुरा क्लियर छ, यो अदालतलाई बिटुल्याउने जे कुरा भयो, परमादेश जारी गराएर यो दुनियाँमा हुँदै नभएको कुरा के हो त, सरकार बनाउने र सरकारको खेलसम्म गर्ने कुरा जे भयो। र एकजना माननीय न्यायाधीशले त इमेल गर्दैखेरि कानुनभन्दा बाहिर गएर केपी ओलीलाई हामीले सरकारबाट हटाउन सक्ने स्थिति थिएन। केपी ओलीलाई नै सरकारमा राखिराख्दाखेरि के गर्छन्, भोलि फेरि चुनाव गराउँछन्, गराएर सबै उनले जित्छन्, के हुन्छ भन्ने ठेगान भएन। केपी ओलीलाई जसरी पनि सरकारबाट हटाउनु पर्ने थियो, त्यो हटाउनको लागि अब यो चाहिँ सरकार कानुनभन्दा बाहिर गएर हामीले यो कदम चाल्न बाध्य भयौँ भनेर एउटा मेल पठाएको, र त्यो मेल चाहिँ सबै न्यायाधीशहरूलाई चाहिँ झुकिएर सबैलाई चाहिँ बाँडिएको र पछि चाहिँ त्यहीँ थुतेको भनेर एउटा ठुलो तपाईँ न्याय क्षेत्रका साथीहरूका बिचमा यो चर्चामै छ। एउटा प्रश्न उहाँलाई गरेँ। अब प्रश्न तपाईँलाई के रह्यो भने, अब उहाँले अहिले भनेको कुरा पनि छ यहाँनिर म जोड्छु। त्यसो भए महाभियोग प्रस्ताव चाहिँ उहाँले गलत गरेको र उहाँले जुन जुन कुराहरू चाहिँ प्रधान न्यायाधीश भएर जुन मर्यादा भुल्नुभयो त्यो विषय भन्दा पनि बढी चाहिँ अलिकति केही इगो साँचेर केही रिसिभी देखाएर चाहिँ ल्याएको रहेछ अहिले, होइन त? नेपाली कांग्रेस पार्टीले कसैसँग इगो साध्दैन। पहिलो कुरा यो लेखेर राख्नुहोस्, यो कुरामा निश्चिन्त भएर बस्नुहोस्। किनभने तपाईँलाई म एउटा उदाहरण, यो अहिले भ्रष्टाचारको कुराहरू धेरै निस्क्यो, भ्रष्टाचार भन्ने आरोप प्रत्यारोपका कुराहरू पनि आइराखेका छन्। अहिलेकै वर्तमान प्रधानमन्त्री हुनुहुन्थ्यो जतिखेर यो तपाईँको चाहिँ भ्रष्टाचार निवारण ऐन अन्तर्गत यो राष्ट्रिय अनुसन्धान तथा दुरुपयोग आयोग निर्माण गर्ने सन्दर्भमा अहिलेको प्रधानमन्त्रीले बनाउनु भएको। त्यस कारणले फजुल कुरा गरेर, कुनै पनि कुराहरूलाई विषयान्तर गरेर, कुनै पनि कुरालाई दोषारोपण थोपेर आफू चाहिँ पानी माथिको ओभानो भन्न सकिँदैन। समग्रमा के हो भने राज्य पद्धतिमा जति पनि आयामहरू, जति पनि विषयहरू छन्, जुन राज्यको प्रत्यक्ष अप्रत्यक्ष यो शासनकालसँग जोडिएका पद्धतिहरू छन्, ती पद्धतिमा कति इमान्दार बन्ने र कति बेमानी बन्ने भन्ने किसिमको कुराहरू हामीले हेर्नुपर्छ। आफ्नो सेल्फ सेन्टरलाई, आफ्नो पर्सनल इन्ट्रेस्टलाई केन्द्रबिन्दुमा राखेर राज्य सञ्चालन गरिरहँदा दुई पटक संसदको तपाईँको हत्या गर्न मिल्छ भने ल हेर्नुहोस् त, 5 वर्ष तपाईँ सत्ता चलाउनुहोस् भने होइन सरकारले 73.7% करिब तपाईँको चाहिँ प्रतिनिधि सभा उहाँहरूको उपस्थिति थिएन। कांग्रेस चाहिँ गिरिजाप्रसाद कोइरालाले गर्यो भने केपी ओलीले गर्ने मैले के भनेछु, केपी शर्मा ओलीले गिरिजा बाबुले गर्यो भन्दा केपीले गर्ने, हिजो गर्न मिल्थ्यो, केपीले गर्ने, कांग्रेसले त उत्तर दिनु पर्यो, केपीले गर्ने भने पार्टी प्रधानमन्त्रीले जनताको अधिकार मसँग थियो या जनताको सार्वभौम सत्ता चाहिँ जनताले मलाई गलत त भनिराखेका छौँ त हामीले, ठिक भनेका छौँ नेपाली कांग्रेसले। कहीँ देख्नु भएको छ उहाँहरू नै के भनिराख्नु भएको छ भने देशव्यापी उहाँहरूले चाहिँ कार्यक्रम गर्नुभयो, हामीले संसद विघटन ठिक पद्धतिका लागि हामीले बैठक भनेकै ल हेर्नुहोस्, संसद विघटन बैठक भनेको छ दुई पटक। अहिले हेर्नुहोस् त एमाले र मैले र एमाले हामीले संसद विघटन बैठक भनेकै छैन। सुन्नुहोस्, हिमाल कुरालाई कसले बैठक भनेको छ र? चाहिने संसद विघटन ठिक थियो। हामी त्यो कुराबाट संसद विघटन गर्ने कुरा हिजो बैठक थियो भन्ने कुरा हामीले भनेकै छैन। ल देख्नुभयो, हिजो पनि ठिक थियो। यस्तो छ कि हामीले के भन्नु पर्यो भने यो व्यवस्था वेस्ट प्राइम मिनिस्टर सिस्टम, वेस्टमिनिस्टर सिस्टम यो व्यवस्था मान्दिन भन्नु पर्यो, प्रधानमन्त्री यो पद्धति मान्दिन भन्नु पर्यो। केपी ओलीको फोटो च्यात्तै हिँडे पनि तपाईँ आगो आफूलाई लाएर जिजे भने पनि तपाईँलाई जति कांग्रेसले पनि हिजो संसद विघटन गरेर हिजोका प्रधानमन्त्रीले सबैले गरेको संसद विघटन बैठक थियो भन्नु पर्यो। एउटा कुरा ल नेपाली कांग्रेसले गलत गर्यो, त्यही कुरा तपाईले जोड्नु पर्ने, त्यही कुरा दोहोऱ्याएर लानु पर्ने। ल हामीले गलत गर्यौँ रे, ल भन्न सक्नुहुन्छ, भनेका छैनौँ। केपी ओलीले गलत गरेर स्वीकार्नुहोस् न तपाईँ। दुई पटक, एकपटक हो, दुई पटक जनताले बिचारा हामी व्यवस्थित भोकै जनताले भोकै जे कुरा व्यवस्था गर्दाखेरि अनि त्यसलाई मार्ले के भने रिफ्रेश अहिले जनमतमा जाउँ फेरि चुनावमा जाउँ भन्ने कुरालाई प्रतिगमन देख्नुभयो। अहिले त चुनावमा जाँदै हुनुहुन्छ, अहिले त प्रतिगमन भन्नु नि उहाँहरू। तपाईहरु दुईजना युवाले यो संसद विघटन गर्ने कार्य जसले गरे नि, कांग्रेसले गरे नि, कम्युनिस्टले गरे नि, एमालेले गरे नि, जसले गरे पनि गलत हो, मैले भन्न सक्छु गलत। उहाँले सक्नुहुन्छ
सक्नुहुन्छ तपाईँ? किनभने उहाँ चाहिँ ओलीको स्तुतिगान गाउने एउटा सामान्य कार्यकर्ता भन्दा अरू केही होइन, युवा होइन, युवा भएको क्रान्तिकारी सोच राख्न सक्नुहुन्छ, पार्टीको नेताको विषयमा पनि बोल्न सक्नुहुन्छ। हामी बोल्छौँ, हामी शेरबहादुर देउवाजीको विषयमा पनि बोल्छौँ। कमिटी कुरा बुझ्नुभयो नि? केन्द्रीय कमिटीमा बहस गर्ने छलफल गर्ने जिम्मामा हुनुहुन्न। म त्यो पार्टीको केपी ओलीले अध्यक्षता गरेको बैठकले आदेशमात्मक रूपमा जे जारी गर्नुहुन्छ कमिटीको मान्छे खाली उहाँहरूले अनुसरण गर्ने मैले भन्दा मेरो केही राय होइन। मेरो कमिटीमा राख्छु, यहाँ तपाईँको फोरममा या डिबीले भन्दैमा राख्दैन। सार्वजनिक कार्यक्रम हो नि, सार्वजनिक जनताले बुझाउनु पर्दैन, जनताप्रति उत्तरदायी हुनु पर्दैन। जनताप्रति पुरै उत्तरदायी छु। नेपाल प्रसाद कोइरालाले बैठक गरे 1 2 3 भनेर भन्नुहोस् त। मैले तपाईँ कतिचोटि भन्नुहुन्छ? भनिसकेँ मैले। त्यसपछि आएर शेरबहादुर देउवाले बैठक गरे भन्नुहोस्। हामीले के हो त भन्दाखेरि सुन्नुहोस्, मैले यही कुराकानी गर्नु यहाँ तपाईले चार पटक भनिसकेँ तपाईँको यसमा उहाँले भन्न सक्ने आड गर्नु यस्तो पर्यो। छ, एउटा मेरो बारे के हो त प्रस्तुत हुनुहोस् भन्दाखेरि तपाईँ। यो व्यवस्थामाथि के रिथिङ गरौँ, यो व्यवस्थामाथि मेरो कुरा त के हो भने डाइरेक्ट इलेक्टेड कार्यकारी बनाऊ, त्यतातिर जाउँ। होइन होइन भने गलत थियो भनेर भन्ने उहाँले भन्नु ए बाबा, यो हामी व्यवस्थै के अपनाएका छौँ। यहाँ सुन्नुहोस्, आज उहाँलाई सजिलो हुनलाई मैले भनिदिएँ। यहाँ सुन्नुहोस्, अझ म तपाईँलाई व्यवस्थै त अपनाएका छौँ। तत्कालीन अवस्थामा सुन्नुहोस् है हिमालजी, गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्दाखेरि एउटा नैतिकताको आधारमा गर्नुभएको थियो। म भन्छु, हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् जवाब। नैतिकता भन्ने कुरा जवाब राख्नुहोस्, सुन्नुहोस्, तर एकछिन। गलत थियो भन्नुहोस् न सिधा कुरा। जवाब सुन्नुहोस् न पहिला, म दुईटै कुरा के अरे तौलिएर भन्छु, तपाईँले एकदम लजिकली अधिकार थियो कि भन्ने कुरा हो। डिफाइन अधिकारको गर्छु। भित्रको कुराको हो के? संवैधानिक व्यवस्थाले व्यवस्था गरे अनुरूप नै गर्नुभएको, तर नैतिकता के जोडिएको थियो भने आफूले ल्याएको कार्यक्रम नीति तथा कार्यक्रम फेल भइसकेपछि नैतिकताको आधारमा गिरिजाबाबुले तत्कालीन अवस्था विघटन गर्नुभएको थियो। तर केपी शर्मा ओलीले त्यस्तो के आइपर्यो? ल भन्नुहोस्, के आइपर्यो भन्नुहोस् न, जवाब दिनुहोस् न। उहाँले भन्नुभयो उहाँ त्यति बेला नीति कार्यक्रम फेल भयो, फेल भयो अनि नैतिकताको आधारमा दिनुभएको छ। केपी ओलीको त सरकारका विरुद्धमा के आयो? कहाँ केपी आयो? ओलीलाई यस्तो छ, केपी ओली कहाँ आयो खै? यस्तो छ, दस्तावेजहरू आयो कि? एकछिन उहाँलाई भन्न दिउँ न। केपी ओलीका विरुद्धमा 19 पृष्ठको लामो पार्टीको आन्तरिक जीवनको कुरा हो त्यो। सरकारसँग जोडिएको छ। हिजो पनि त सरकारसँग गिरिजाबाबु गिरिजाबाबुले सदनमा पेश गर्नुभएको, सदनमा पेश गर्नुभएको गिरिजाबाबुले, पार्टीमा होइन नीति तथा कार्यक्रम संसदमा पेश गर्नु हौ। कृष्ण प्रसाद भट्टराई र गिरिजा प्रसाद कोइरालाका बीचका टसलका कारणले भएको नीति तथा कार्यक्रम संसदमा विघटन त उहाँकै पार्टीले असर गरेर भयो नि त। विघटन त्यति बेला एमाले गरे हो र भने 19 बुँदे आरोप पत्र सिर्फ ओलीका विरुद्ध व्यवस्थाका विरुद्ध थिएन, एउटा के अरे तपाईँको नैतिकताको विरुद्धमा थिएन। नैतिकता त्यतिखेर थियो जतिखेर संसदमा पेश गरेको कार्यक्रम नीति तथा कार्यक्रम संसदबाट अस्वीकृत भइसकेपछि गिरिजाबाबुले त्यो कांग्रेसले कांग्रेस नैतिक रूपमा के दम राख्दैन भने यो संसद विघटन गर्ने कुरा बेठिक थियो भन्ने कुरा कांग्रेसले राख्दैन। यो दम किन राख्दैन? तपाईले राखेर हुन्छ कांग्रेसको तपाईहरुले सुन्नु न, ओलीले जे भने त्यही कुरा एमालेले के हो त भन्दाखेरि हामीले यो व्यवस्था स्वीकारेका छौं। त्यो व्यवस्था यो व्यवस्थामा के हो त भन्दाखेरि प्रधानमन्त्रीय पद्धति स्वीकारेपछि प्रधानमन्त्रीले चाहिँ यो व्यवस्था यो चाहिँ के हो त भन्दाखेरि संसद विघटन गर्ने नयाँ रिफ्रेश जनमतमा जान पाउने कुरा, फेरि चुनावमा जान्छु भन्ने कुरालाई प्रतिगमन देख्ने तपाईहरुको लोकतन्त्र प्रति हाँस उठ्छ कि मलाई? तपाईहरुको लोकतन्त्र नै गजबको छ। जनतामा जाउँ भन्दा प्रतिगमन गर्नुहुन्छ। ओलीले जहाँ प्रतिगमन तपाईहरु कुरा के हो त भन्दाखेरि उहाँहरु के हो त भन्दा जनतामा जाउँ प्रतिगमन देख्नुहुन्छ। जनता भन्नु कि डराइहाल्नुहुन्छ? उहाँहरुलाई जनता यस्तो त्रास छ, यस्तो त्रास छ, जनता भन्ने बित्तिकै डराइ जानुभयो त नि निर्वाचन गर्नु। अहिले बाध्यता हो मिल्ने हुन्थ्यो भने उहाँहरुले तपाईहरुलाई थाहा छ कि छैन? अस्ति संसदमा एउटा विधेयक आयो, के हो भने यो म्याथ थप्ने विधेयक। किनकि अनन्तसम्म पनि लुटिरह त्यस्तो हुँदैन। प्रधानमन्त्री पनि आफै बनाउँ, राष्ट्रपति पनि छान्ने गरी आयो। त्यो कुरा हामीले विरोध गर्यौं भनेपछि के हो भने त्यसमा कांग्रेसको नियत, त्यसमा प्रचण्डको नियत, माधव नेपालको नियत त क्लियरै आयो त। त्यो नियत यदि संविधानले जुन संशोधन गरेर है गरिने विधेयक त तपाईले त गलत भन्नुस् न त। यहाँ सुन्नुस्, एउटा कुरा तपाईले पनि नेतृत्वको चाकरी नगर्ने भने सिधा गर्छु भन्नुस्। अब मैले भनेकै छु त तपाईले 51 सालको मैले के भनेको छु, विघटन गरेको सन्दर्भ गिरिजाबाबुको त्यो गलत थियो। तर सँगै के थियो भने नैतिकता जोडिएका कारण अहिलेको कुरा गरे मैले, यो अहिलेको कुरा गरे म आउँदैछु सबै श्रृंखला मलाई प्रश्न गरौँ, त्यसैले अब फाइनल गरौँ हामी। म श्रृंखलाबद्ध रूपमा आउन दिनुस्। श्रृंखला त यस्तो छ, जवाब सुन्नु न, यो सरकार यो अदालत अब यहाँ सुन्नुस्, मनोमनले विघटन गर्नुभयो, अदालतले रिस्टोर गरिदियो। अदालत हेर्नुस् है, र पनि हामी के भने कानुनी सर्वोच्चताको पक्षमा छौं, अदालतको पक्षमा। कम्युनिस्टको पक्षमा कहिल्यै पनि अदालत रहे। फेरि विघटन हामीले गर्यौं, हामीले केपी ओलीले गर्नुभयो, फेरि रिस्टोर गरिदियो सर्वोच्चलाई। यो सर्वोच्च चाहिँ के हो त भन्दा धेरै मैले आरोप लाउनु हुँदैन। हामी कानुनको सर्वोच्चता र अदालतलाई स्वीकार्छौं, तर स्वीकार्दै यो कुरा पनि त ख्याल त गर्नु पर्यो नि। अदालत कसको पक्षमा बारम्बार अदालतले कसको पक्षमा काम गर्यो?
त्यो कुरा स्वीकार्नु परेन। अन्तिममा छौँ हामी। एउटा प्रश्न गरे, एक-एउटा प्रश्न गरे, एउटा प्रश्न तपाईँ हैन। एकैछिन माइर, तपाईँ एउटा ऱ्यासनल एनिमल हो भने, ऱ्यासनल सोसल एनिमल हो भने एउटा कुरा भन्नुहोस् त, कानुनले जे निर्देशन गरिसक्यो फेरि कानुनका बरखिलाफ गएर विघटन गर्ने यस्तो पनि हुन्छ? जे मनलाई चाहिँ निर्णय गर्न मिल्छ? स्टेट्सम्यान हुनुपर्छ। स्टेट्सम्यान भएर बस्दै गर्दा जनता जति पनि यो शक्ति पृथककरणको सिद्धान्त, जनताका मुद्दाहरू सबै विषयहरूमा संवेदनशील भएर निर्णय गर्नुपर्छ। त्यसो भए तपाईँहरू अब नेतृत्वको दुवैजनालाई प्रश्न, दुवैजना नेतृत्वले गरेका गलत कार्यलाई गलत र सहीलाई सही भनेर त्यसको पछि उभिन तयार हुनुहुन्छ? नेपाली कांग्रेसभित्र हामी जस्ता कार्यकर्ता स्वाभाविक छ नि, सुन्नुस्, नेपाली कांग्रेस स्वाभाविक छ नि, उभिनु परेन र भने नेपाली कांग्रेस बेठिकलाई बेठिक सहीलाई सही, नेपाली यसमा बेठिकलाई बेठिक कांग्रेसभित्र हामी जस्ता कार्यकर्ताहरू एकदम दृढतापूर्वक साँचोलाई साँचो र गलतलाई गलत भन्ने ताकत राख्छौँ। तर उहाँहरूको पार्टीमा, उहाँहरूको नारायणीमा भएको, नारायणीको किनारमा भएको महाधिवेशनले देखाइसकेको छ। उहाँहरू चाहिँ एउटा कुरा धेरै गफ गर्नुहुन्छ, उहाँहरूको महाधिवेशनले विचार नीति कार्यक्रम केही छैन। उहाँहरूको महाधिवेशनको दस्तावेज ल्याउनुहोस् त तपाईँ। तपाईँहरूको दस्तावेज छैन, नीति छैन, कार्यक्रम छैन, फगत नेतृत्व ल्याउनु भएको छ। उहाँहरूको के हो नीति कार्यक्रम, के हो उहाँहरूको दस्तावेज, के हो केही छैन। तपाईँहरूको महाधिवेशनले पास गरेको डकुमेन्ट ल्याउनु न। पुरा सुन्नुहोस्, त्यो भएकोले कारण के हो भने अरूलाई क्वेसन गर्दै गर्दा पहिले आफूलाई हेर्ने, आफ्नो कुरा दस्तावेज ल्याउनुहोस् अनि फगत डिबेटको के मिनिङ छ डेबीजी? तपाईँ ल्याउनुहोस् डेबी, तपाईँको दस्तावेज के हो, महाधिवेशनको दस्तावेज के हो? सुन्नुहोस् न, अस्तिको महाधिवेशन नीति तथा कार्यक्रम, सुन्नुहोस् न मेरो कुरा त सुन्नुहोस्। नेतृत्व चयन गरेको महाधिवेशन, अब नीतिको महाधिवेशन हुँदैछ हाम्रो। सुन्नुहोस्, तपाईहरुको नीति बेगर नेतृत्व हुन्छ? कस्तो कुरा गर्नुहुन्छ? नीति बेगरको नेतृत्व हुन्छ र तपाईँ सँगसँगै लानु। यहाँ सुन्नुहोस्, तर तपाईको जस्तो नारायणीमा खल्तीबाट चाहिँ नाम लिएर किन फलानु केन्द्रीय सदस्य, सुन्नुहोस्, त्यहाँ चुनाव भएको छ, अर्काको पार्टीको के आलोचना गर्नुहुन्छ? अर्काको पार्टीको के आलोचना गर्नुहुन्छ? पहिले आफ्नो पार्टी राम्रो बनाउनु पर्यो नि। कांग्रेस आफूलाई सुधारोस् न, कांग्रेस सुधार्नु मेरो शुभकामना। कांग्रेस सुधारियोस् मेरो शुभकामना छ। तपाईँ नेता बन्नुहोस्, कांग्रेसको सुधार्नुहोस्, कांग्रेस मेरो त शुभेच्छा छ। कस्तो खालको खल्तीबाट ओलीले ल्याएर फलानु फलानु नाम ल है, शेखर कोइरालालाई कांग्रेस भित्र गरेको कुरा मैले बोल्दिउँ? बोल्नुस् न, किन बोल्ने मैले? कांग्रेस आफै बोल्नु, कांग्रेस त आफै बोल्छ नि। शेखर कोइराला बोल्नु पर्यो नि, हामी स्वीकार्छौँ, साँचो कुरा बोल्नुस्। सोभरको कारणले कुरा के हो भने खुला कुरा बोलेर अनावश्यक बोलेर दुवैजना युवा हुनुहुन्छ, तपाईहरुको दस्तावेज सच्याउँदै जानुस्, मेरो शुभकामना छ। यहाँहरु दुवैजना कार्यक्रममा आइदिनु भयो, यहाँहरु दुवैजना धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई पनि। आज हाम्रो कार्यक्रम थियो नेकपा एमालेका केन्द्रीय सदस्य तथा युवा संघ नेपालका पूर्व अध्यक्ष रमेश पौडेल र नेपाली कांग्रेसका युवा नेता डीबी सुनवार। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।